तपाईँ हेर्दै हुनुहुन्छ दिव्यदृष्टि.com। आदरणीय दर्शकवृन्द नमस्कार। सधैँको मङ्गलबार जस्तै यो मङ्गलबार पनि मैले एकजना विशिष्ट व्यक्तित्व अतिथिको रूपमा लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। आफ्नो स्क्रिनमा देखिसक्नु भएको छ होला, यतिखेर गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री, प्रदेशको लागि प्रदेशलाई झन्डै नम्बर 1 मा राख्ने मुख्यमन्त्री, त्यस पछाडि नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य एवं गण्डकी इन्चार्ज समेत रहनु भएको छ। आजका हाम्रा अतिथि मुख्यमन्त्री माननीय श्री पृथ्वी सुब्बा गुरुङजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै आजको कार्यक्रम सुरुवात गर्दछु। स्वागत छ यहाँलाई मुख्यमन्त्रीज्यू र नमस्कार पनि। नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? आराम छु। जोड धुपमा हुनुहुन्छ? 2-4 दिनपछि धेरै प्रयास गरे, आज बल्ल बल्ल समय मिल्यो हजुरसँग कुरा गर्ने। मिला त मिलिहाल्छ, नमिलाएर हो। नमिलाएर है, त्यो पनि हो नि त। आज हामी गण्डकी प्रदेशमा भएका विकास र योजनाहरूको बारेमा यही कुराकानी गर्दैछौँ प्रत्यक्ष प्रसारणमा। आज हामी म जापानदेखि छु, यतिखेर जापानको नागोयादेखि, र मुख्यमन्त्रीज्यू हुनुहुन्छ पोखरादेखि। मुख्यमन्त्रीज्यू, तपाईँले हामीले हर कोही अतिथिसँग कुराकानी गर्ने गरेका छौँ कि तपाईँले धेरै राम्रो काम पनि गर्नुभएको छ। त्यसमा तपाईँले जस्तो कोभिड सुरुवात हुँदाखेरि बागलुङ, मेरो घर बागलुङ भएको हुनाले मैले बागलुङमा प्रत्यक्ष रूपमा सुनेको छु तपाईँले कुराकानी गरेको। कोभिड-19 लागेको एकजना व्यक्ति, 2जना व्यक्तिहरूलाई तपाईँले प्रत्यक्ष रूपमा टेलिफोन मार्फत कुराकानी गर्नुभएको थियो कि कस्तो छ र उहाँहरूको हाल बुझ्नुभएको थियो। म तपाईँलाई यतिखेर त्यही कुरा सोध्न चाहन्छु र गण्डकी प्रदेशमा तपाईँले कोभिड-19बाट प्रभावितलाई व्यवसाय जीवन रक्षा कोष भनेर एउटा अक्षय कोष पनि गराउनु भएको छ। हजुर, कोभिड-19 को कोरोनाले गण्डकी प्रदेशको आर्थिक क्षेत्रमा पारेको प्रभाव कस्तो छ र मानव जातिलाई कस्तो असर पारेको छ, यस बारेमा तपाईँको अक्षय कोष सहितको अलिकति केही कुरा राखिदिनुहोस् न। गण्डकी प्रदेश सुरुको दिनमा काठमाडौँ पछाडिको गण्डकी प्रदेश, के अरे कोभिड लागेको चाहिँ गण्डकी प्रदेश हो। गण्डकी प्रदेश बागलुङको 2जना दिदीबहिनीलाई चाहिँ कोभिड लाग्यो। त्यसमा हामीले चाहिँ सुरुमै धेरै सतर्कता अपनायौँ। धेरै साथीहरूले चाहिँ यहाँ चाहिँ गण्डकीमा उपचार हुन सक्दैन भनेर मेरो कर्मचारीदेखि लिएर सबैले चाहिँ तपाईँको काठमाडौँ लैजानुपर्छ, टेको लैजानुपर्छ भन्यो। र त्यहीँकै हाम्रो डक्टर चाहिँ डक्टर साहबले चाहिँ म यहीँ गर्न सक्छु भनेर चाहिँ आँट गरे हुनाले हामीले त्यहीँ गऱ्यौँ। त्यही उपचार चाहिँ सम्भव भयो र हामीले 2जनालाई सकुशल निको पनि बनायौँ। त्यस पछाडि हाम्रो चाहिँ के अरे यो कोभिडको रोकथामको लागि, नियन्त्रण र चाहिँ उपचारको लागि हामीले 10वटा समितिहरू बनाएर सबैलाई विभिन्न खालको जिम्मेवारी दिएर चाहिँ हामी सुरुका दिनदेखि माघ चाहिँ 12 गतेदेखि नै यो काम सुरु गरेर चाहिँ हामीले काम थालेको हुनाले हामीले संस्थागत रूपले कोभिडको व्यवस्थापन गर्ने प्रदेशमध्ये गण्डकी प्रदेश अग्रपन्थीमा आउँछ भन्ने कुरा यहाँलाई थाहा भइसकेको विषय हो। त्यस कारणले गर्दाखेरि अब हामीले यो सबै कोभिडको कारणले गर्दाखेरि यति धेरै चाहिँ हाम्रो चैतको 11 गतेदेखि लकडाउन भएको नेपाल चाहिँ हामीले त 7 गतेदेखि नै लकडाउन गऱ्यौँ। केन्द्र सरकारभन्दा हामीले अगाडि लकडाउन गरे हो। सीमाहरू नाकाहरू चाहिँ तपाईँको सिल गरे हो। त्यस कारणले गर्दाखेरि सुरुदेखि नै गण्डकी प्रदेश चाहिँ एकदमै सजग र सतर्क भएर चाहिँ काम गरेको हो कोभिड नियन्त्रणको लागि। र पछि चाहिँ हामीले वैशाखको पहिलो हप्तामै हामीलाई के महसुस भयो भने यसरी सधैँ चाहिँ सबै चिज बन्द गरेर चाहिँ कसरी सम्भव हुन्छ। विकास निर्माणको काम ठप्प भयो, उत्पादनको काम ठप्प भयो, कल कारखानाहरू सबै बन्द भए, धेरै मान्छेको रोजीरोटी गुम्यो, खानापानी के अरे हातमुखको चाहिँ जोड्ने चाहिँ समस्या भयो भनेर हामीले फेरि चाहिँ वैशाखको पहिलो हप्तामै हामीले यो कोभिडको नियन्त्रणको लागि लकडाउनको नयाँ मोडालिटी अपनाउने चाहिँ काम गऱ्यौँ। हामीले नयाँ मोडालिटी अपनाउनुको अर्थ चाहिँ के थियो भनेदेखि हाम्रो बन्द भएका विकास निर्माणको कामहरू सुरु गर्ने, हाम्रो क्रसर उद्योगहरूलाई चाहिँ नियमित रूपमा सुरु गर्ने होइन, अनि यो खाद्यान्नसँग जोडिएका सबै उद्योगहरू र सञ्चालन गर्नेबाट हामीले अनि काम गर्नको लागि चाहिँ ठेकेदारहरूको चाहिँ भेला गरेर चाहिँ हामीले उहाँहरूलाई भन्यौँ र उद्योगपतिहरू व्यवसायीहरूलाई चाहिँ जम्मा गरेर चाहिँ अब उद्योगहरू सञ्चालन गर्नुपर्छ भनेर हामीले चाहिँ सुरुमै चाहिँ हामीले नेपाल सरकारभन्दा करिब चाहिँ 25 दिन अगाडि नेपाल सरकारले वैशाख 26 गतेबाट चाहिँ लकडाउन खोल्ने, खुकुलो बनाउने भनेर भन्यो। हामीले चाहिँ वैशाख 1 गतेबाट नै त्यो काम सुरु गरे हुनाले त्यसको असर के पर्यो भने के भयो भनेदेखि हाम्रो अब वैशाख र चाहिँ जेठसम्मको चाहिँ लकडाउनको कारणले अर्थतन्त्रमा परेको असर
नेपालभरि चाहिँ मूल्याङ्कन गर्दाखेरि 7वटा प्रदेशहरू चाहिँ झन्डै सबै चाहिँ उसो चाहिँ हामी र कर्णाली प्रदेश चाहिँ अलिक माथि नै थियौँ, अरू प्रदेशहरू धेरै चाहिँ तल गइसकेका थियो, नेपाल पनि धेरै चाहिँ तल गरिदिएको थियो। र पछाडि चाहिँ जेठ असार चाहिँ सम्मको चैत वैशाख र जेठ असारको निकाल्दाखेरि नेपालमा चाहिँ 0.6% चाहिँ आर्थिक वृद्धि दर चाहिँ झर्यो, जबकि नेपाल सरकारले 8-9% आर्थिक वृद्धि दर हासिल गर्ने भनेर राखेको थियो होइन। सबै अरू चाहिँ प्रदेश सायद चाहिँ बागमती प्रदेश बाहेक सबै प्रदेश 0मा गयो, हामी चाहिँ 2.29मै चाहिँ कायम रह्यो। यसको चाहिँ कारण के थियो भने बेलैमा हामीले लकडाउनको मोडालिटी चेन्ज गरेर उत्पादनको कामहरू पनि गर्दै गर्ने, कल कारखाना पनि खोल्दै गर्ने, विकास निर्माणको कामहरू पनि गर्दै गर्ने, तर लकडाउनको विरुद्धमा पनि लड्दै गर्ने भन्ने यो नीति अपनाएको कारणले र लकडाउनबाट प्रभावित भएका जनताहरूलाई चाहिँ हामीले राहत स्वरूप चाहिँ करिब 6,50,00,000 चाहिँ हामीले तल चाहिँ गाउँपालिका नगरपालिकामा चाहिँ पठायौँ, राहत स्वरूप पठायौँ। महानगरपालिकामा हामी 1 करोड खर्च गऱ्यौँ। यसरी चाहिँ तत्काल केही राहत चाहिँ मिल्यो जनताहरूलाई होइन। अनि यो अभियान चाहिँ हामीले त्यसरी सुरु गर्दै गर्दाखेरि चाहिँ अब लकडाउनको असर त सधैँ छ, हामीले मात्रै खोलेर पनि भएन, थोरै मात्रै असर हुने भयो। त्यसले सिङ्गो नेपालै बन्द छ, इन्डियाको चाहिँ बोर्डर चाहिँ नेपाल भारतको बोर्डर चाहिँ बन्द छ, चाइना चाहिँ नेपालको बोर्डर बन्द छ, सबै गर्दाखेरि चाहिँ व्यापार ठप्प, सबै व्यवसाय ठप्प। हामी पर्यटनमा चाहिँ बढी चाहिँ भर पर्ने चाहिँ अर्थतन्त्र भएको प्रदेश भएको हुनाले पर्यटन सबभन्दा चाहिँ यो कोभिडको कारणले असर परेको चाहिँ क्षेत्र भनेको पर्यटन क्षेत्र भयो होइन। त्यस कारणले यो सबै चिजलाई चाहिँ ध्यानमा राखेर हामीले चाहिँ साना उद्योग, साना मजौला खालका उद्योगीहरू, व्यवसायीहरू, यातायात क्षेत्रको या पर्यटन क्षेत्रको, कृषि क्षेत्रको या चाहिँ सेवा क्षेत्रको या उद्योग क्षेत्रको सबैलाई हामीले समेटेर हामीले यो कोभिडको असरलाई ध्यानमा राखेर 1 अरब बराबरको हामीले व्यवसाय जीवन रक्षा कोष, मान्छेहरू सबै चाहिँ तपाईँको व्यवसाय छोडेर भाग्न थाल्यो होइन। उद्योग होटलवाला होटल छोडेर भाग्न थाल्ने, रेस्टुरेन्टवाला रेस्टुरेन्ट छोडेर भाग्न थाल्ने, साना उद्योग पसल गरेका सबै त्यो छोडेर भाग्ने स्थिति बन्यो। किनभने मान्छेलाई टिकाउन गाह्रो भयो, टिक्न गाह्रो भयो, घरबाट तिर्न गाह्रो भयो होइन, मजदुरलाई पाल्न गाह्रो भयो। यसकारण यस्तो स्थितिमा चाहिँ अब उनीहरूलाई पहिले चाहिँ हामीले चाहिँ त्यहीँ बचाइराख्नु पर्यो, भोलि परिस्थिति भएपछि उनीहरूले चाहिँ रिभाइभ गर्न सक्छन् भनेर हामीले चाहिँ जीवन रक्षा कोष, मान्छेको जीवन रक्षा गर्नको लागि, व्यवसायको रक्षा गर्नको लागि हामीले 1 अरबको जीवन रक्षा कोष चाहिँ खडा गरेर अहिले हामीले त्यसको कार्यविधि पास गरेर गण्डकी प्रदेशमा भएको 12वटा चाहिँ वाणिज्य ब्याङ्कहरू लाई हामीले यो जिम्मा दिएका छौँ। यसको चाहिँ अनुगमन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरिराखेको छ र हामीले 85वटै पालिकाहरूबाट यो काम चाहिँ सुरु गर्छौँ र पछि चाहिँ 1 वर्षमा चाहिँ 50 लाख बराबरको चाहिँ कारोबार गर्ने संस्थाहरूलाई मात्रै लिएका छौँ अहिले हामीले। त्यसले गर्दाखेरि साना चाहिँ कोही छुट्ने चाहिँ स्थिति छैन। यसले यसबाट चाहिँ धेरै लाभ हुन्छ भन्ने निर्व्याजी हामीले 3 वर्षको चाहिँ यो चाहिँ ऋणको चाहिँ प्रबन्ध गरेका छौँ। उहाँहरूले चाहिँ तपाईँको ब्याज तिर्नु परेन, 12% ब्याज हुन्छ, ब्याज तिर्नु परेन, ब्याज हामी सरकारले तिर्दिने हो। उहाँहरूले चाहिँ के अरे 50,000 देखि 15 लाखसम्मको यो चाहिँ ऋण लिएर सावा चाहिँ भुक्तानी गर्दै गर्ने 3 वर्षभित्र। 3 वर्षसम्म हामी यसको ग्यारेन्टी गरेका छौँ। भोलि परिस्थिति असहज भयो के भयो चाहिँ हाम्रो चाहिँ व्यवसायले तिर्न सक्ने स्थिति बनेन भने ब्याजको समय हामी बढाउन पनि सक्छौँ, त्यो पनि हामीले प्रावधान राखेका छौँ होइन। र अलि धेरै चाहिँ तपाईँको के छ भनेदेखि यो 50 लाखसम्म किन अलिकति चाहिँ के नेपाल सरकारको पुनर्कर्जाले चाहिँ नछोएका, तपाईँको यो साना मजौला खालको चाहिँ कर्जाले पनि नछोएकाहरूलाई चाहिँ मर्का परेको छ। त्यस कारणले यो थ्रेसहोल्ड चाहिँ सीमा चाहिँ 50 लाख कारोबारको सीमा अलिकति बढाइदिनु पर्यो, 1 करोडसम्मको बनाइदिनु भयो भने धेरै मान्छेहरू फेरि चाहिँ लाभान्वित हुन सक्छन् भन्ने छ। हामी यसलाई चाहिँ मध्यनजर राखेर फेरि चाहिँ चाँडै कार्यविधि एक लट हामी हेर्छौँ कस्तो कतिको आउँछ। त्यसो भयो भने हामीले फेरि यो के अरे वार्षिक कारोबारको चाहिँ सीमा 50 लाखबाट बढाएर 1 करोडसम्म पुर्याउने हो कि भन्ने हामी सोचिरहेछौँ। हस्, एकदम अति राम्रो कुरा। एकदम वास्तवमा यो गण्डकी प्रदेशमा प्रदेश सरकारले स्थानीय उत्पादन र रोजगारमा के कस्तो प्रगति गरेको छ अहिले स्थानीय उत्पादनको र रोजगारको परिप्रेक्ष्यमा? यसमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के छ भनेदेखि हामीले कृषिको क्षेत्रमा चाहिँ धेरैभन्दा धेरै मोडल फार्महरू पहिलो वर्ष हामीले 726वटा मोडल फार्महरूलाई सहयोग गऱ्यौँ, अनुदान सहयोग गऱ्यौँ हामीले होइन। त्यस पछाडि चाहिँ यो गएको वर्ष पनि हामीले चाहिँ के न के गरेका छौँ। यो वर्ष चाहिँ हामीले 600 चाहिँ मोडल फार्महरूलाई फेरि सहयोग गर्दैछौँ, साना कृषि व्यवसायहरूलाई सहयोग गर्दैछौँ। यसो गर्दाखेरि चाहिँ हाम्रो कमसेकम करिब चाहिँ 1500 भन्दा बढी चाहिँ तपाईँको मोडल फार्महरू साना व्यवसायहरूलाई चाहिँ हामीले प्रत्यक्ष सहयोग गरे हुनाले त्यहाँ चाहिँ तपाईँको स्वरोजगार प्राप्त गर्ने कुरा, रोजगारी चाहिँ प्रदान गर्ने कुरा चाहिँ त्यसले पनि सम्भव बनाएको छ। दोस्रो कुरा चाहिँ गण्डकी प्रदेशमा अहिले 87वटा गाउँहरूमा चाहिँ मुख्यमन्त्री जलवायु मैत्री कृषि स्मार्ट गाउँहरू चाहिँ स्थापना गरेका छौँ। त्यहाँ चाहिँ तपाईँको 50 जना भन्दा माथि चाहिँ को किसान समूहहरू निर्माण गरेर हामी अगाडि बढिराखेका हुनाले
त्यसले पनि 50 देखि 100 सम्मका किसानहरू एउटा गाउँबाट लाभान्वित हुने, प्रत्यक्ष लाभान्वित हुने, उहाँहरूको घर परिवार चाहिँ थप लाभान्वित हुने कुरा, त्यो गाउँ थप लाभान्वित हुने कुरा त छँदैछ। यसले पनि हाम्रो ग्रामीण गरिबी निवारणमा चाहिँ रोजगारी र स्वरोजगारी सिर्जना गर्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै छ। यसबाहेक चाहिँ हामीले केही चाहिँ अर्ग्यानिक चाहिँ भिलेजहरू पनि स्थापना गरेका छौँ। खास गरिकन होमस्टे नजिकका र होमस्टेहरूलाई चाहिँ के अरे हामीले अर्ग्यानिक गाउँहरू स्थापना गरेर त्यहाँ चाहिँ अर्ग्यानिक उत्पादन, तरकारी, के अरे फलफुल, माछा मासु चाहिँ उत्पादन गर्ने काम गरेका छौँ र त्यो होमस्टेहरूलाई पनि प्रवर्धन गर्न सहयोग पुग्छ र त्यसले चाहिँ ग्रामीण रोजगारी पनि सिर्जना गर्छ भन्ने पनि छ हाम्रो, होइन। यसबाहेक चाहिँ हामीले इच्छा हुने जति सबै नेपालीहरूलाई चाहिँ, सबै युवाहरूलाई चाहिँ हामीले 18 वर्षदेखि 45 वर्षसम्मको युवा र प्रौढहरूलाई हामीले चाहिँ निःशुल्क तालिमको व्यवस्था पनि गरेका छौँ, होइन। यो वर्ष चाहिँ हाम्रो चाहिँ तालिमको लागि चाहिँ हामीले करिब 18 करोड रकम चाहिँ हामीले विनियोजन गरेका छौँ। यसले पनि रोजगारी सिर्जना गर्ने कुरामा, स्वरोजगारी सिर्जना गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यस्तै प्रकारले हामीले चाहिँ 308वटा होमस्टेहरू हाम्रो सञ्चालनमा छ गण्डकी प्रदेशमा। 308वटा होमस्टेहरूलाई चाहिँ हामीले पूर्वाधार निर्माणको लागि काम गरिरहेका छौँ। अघिल्लो वर्ष हामीले धेरै चाहिँ 274वटा होमस्टेहरूलाई हामीले सहयोग गऱ्यौँ। गत वर्ष चाहिँ हामीले 133वटा होमस्टेहरू सहयोग गरेका छौँ। तिनीहरूको पूर्वाधार निर्माण गर्ने काम, कहीँ भ्युटार बनाइदिने, कहीँ सामुदायिक भवन, कहीँ चाहिँ बाटोघाटो बनाइदिने काम, कहीँ बिजुली लैजाने, पानी लैदिने काम चाहिँ हामी गरिरहेका छौँ, होइन। यसरी चाहिँ होमस्टेहरूको माध्यमबाट पनि हाम्रो चाहिँ धेरै 308वटा होमस्टे भनेको चाहिँ एउटा होमस्टेमा कम्तीमा 10वटा चाहिँ घरधुरी हुनु पर्यो। त्यो गर्दाखेरि चाहिँ 30,880 चाहिँ घरधुरी त त्यहीँ भइहाल्यो, होइन। तिनीहरू त प्रत्यक्ष लाभान्वित हुने भइहाल्यो। यसले पनि ग्रामीण रोजगारी सिर्जनामा महत्त्वपूर्ण भूमिका र ग्रामीण बेरोजगारी गरिबी निवारणमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै छ। यसपटकदेखि चाहिँ हामीले अलिक ढिलो भयो, हाम्रो पहिलो वर्षदेखि नै सुरु हुनुपर्ने हो। हामीले +2 पास गरेका 18 वर्षदेखि 28 वर्षभित्रका हाम्रो चाहिँ गण्डकी प्रदेशका युवाहरूलाई चाहिँ हामीले इजरायलमा चाहिँ 1 वर्षको 11 महिनाको तालिमको लागि पठाउने चाहिँ काम गरेका छौँ। उनीहरूले तालिम पनि प्राप्त गर्दै गर्छन्। लर्न एन्ड चाहिँ अर्न भन्छ त्यो। उनीहरूले काम पनि सिक्ने हो, पैसा पनि कमाउने हो। त्यस कारणले चाहिँ कम्तीमा चाहिँ 10 लाखदेखि चाहिँ 20 लाखसम्म उनीहरूले 11 महिनामा चाहिँ आर्जन गर्न सक्छन्। र तिनीहरू यहाँ नेपालमा आइसकेपछि, गण्डकी प्रदेशमा आइसकेपछि, जहाँ जुन चाहिँ जुन क्षेत्रमा चाहिँ जुन व्यवसायको चाहिँ उहाँले तालिम लिएको इजरायलमा कृषिसँग सम्बन्धित, त्यही चाहिँ पेसा यहाँ गण्डकीमा गएर आएर गर्ने, त्यसको लागि सिड मनी पनि हामीले दिने भन्ने चाहिँ यो अभियान पनि सुरु गरेका छौँ हामीले। यसरी चाहिँ तपाईँको अनि केही चाहिँ यो GCI ग्लोबल कमर्सियल इन्भेस्टमेन्ट भन्ने एउटा संस्था छ, देवमान हिराचन्द, जो जापानमै हुनुहुन्छ, होइन। उहाँको एउटा कम्पनी छ। त्यो कम्पनी चाहिँ उहाँले चाहिँ के अरे उहाँले अर्ग्यानिक चाहिँ के अरे पदार्थहरू चाहिँ अर्ग्यानिक चाहिँ खाद्यान्नहरू उत्पादन गर्नु पर्यो, त्यसको चाहिँ बेचबिखनको जिम्मा हामी लिन्छौँ। त्यसको चाहिँ तपाईँको किनिदिने जिम्मा पनि हामी लिन्छौँ। हामीले भने मुताबिकको चाहिँ प्रविधिमा चाहिँ ती गाउँहरूले उत्पादन गरिदिनु पर्यो भनेका छौँ। अहिले यो साल हामीले ट्रायलको रूपमा चाहिँ तपाईँको 10वटा गाउँहरूलाई चाहिँ चोइस गरेका छौँ, हामीले सेलेक्ट गरेका छौँ। र त्यो 10वटा गाउँहरूलाई चाहिँ उनीहरूले टेक्नोलोजी सिकाएर त्यहाँ उत्पादन हुने सबै अब तरकारी, यो चाहिँ के अरे विभिन्न फलफुल, होइन, माछा मासु आदि इत्यादि के चाहिँ उहाँले चाहिँ सम्भावना देख्नु भएको छ, त्यही अनुसार सिकाउनुहुन्छ, त्यही अनुसार उत्पादन हुन्छ। ती चिजहरू चाहिँ GCIको माध्यमबाट चाहिँ अरबको बजारमा पुग्ने, जापानको बजारमा पुग्ने, नेपालकै विभिन्न बजारमा पुर्याउने काममा पनि हामीले समझदारी गरेका छौँ, होइन। यस्तो चाहिँ गरेर चाहिँ हामीले ग्रामीण चाहिँ यो रोजगारी सिर्जनाको लागि र ग्रामीण गरिबी निवारणको लागि यो कृषि र चाहिँ पर्यटनका माध्यमबाट र उद्यमका माध्यमबाट हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ। तर फेरि हामीले चाहिँ हाम्रो प्रदेशको 85वटा गाउँ स्थानीय तहहरूमध्ये हामीले यो प्रत्येक चाहिँ स्थानीय तहमा चाहिँ औद्योगिक ग्रामहरू स्थापना गर्नुपर्छ, औद्योगिकरणको लागि आधार तयार गर्नुपर्छ भनेर चाहिँ निर्णय गरेका थियौँ। त्यसअनुसार हामीले एउटा कार्यदल बनाएर अध्ययन गर्दाखेरि अध्ययन कार्यदलले के भन्यो भने गण्डकी प्रदेशको चाहिँ 16वटा गाउँ विकास समिति गाउँपालिकामा चाहिँ अहिले अबको चाहिँ 10-15 वर्षसम्म औद्योगिक ग्राम खोल्ने सम्भावना छैन। उत्पादन पनि हुनु पर्यो त्यहाँ, होइन, सबैको हुनु पर्यो नि। त्यस्तै 16वटा चाहिँ गाउँपालिकाहरूमा चाहिँ अलिकति 10 वर्षपछि चाहिँ सम्भावना हुन सक्दछ। अहिले सम्भावित भएको सम्भावना देखिएको चाहिँ 51वटा गाउँपालिका नगरपालिकाहरू हुन् भनेर रिपोर्ट चाहिँ पेश गरेपछि त्यो रिपोर्टको आधारमा हामीले चाहिँ उहाँहरूसँग चाहिँ जग्गा जमिन खोजी गरेर चाहिँ हामीले दरखास्त आह्वान गर्दै गर्दाखेरि अहिलेसम्म चाहिँ 20वटा स्थानीय तहमा चाहिँ औद्योगिक ग्रामहरू चाहिँ निर्माण गर्ने, त्यसको पूर्वाधार निर्माण गर्ने काम गरेका छौँ। त्यसबाट पनि अब यो कृषिमा आधारित, वन जङ्गलमा आधारित र सेवामा आधारित चाहिँ, होइन, र प्राकृतिक स्रोत साधनमा आधारित अरू धेरै उद्योगहरू गाउँमा चाहिँ गाउँ पनि खोल्ने चाहिँ आधार चाहिँ तयार भएको हुनाले त्यसले पनि हाम्रो रोजगारी सिर्जनामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने विश्वास छ हामीलाई। ग्रामीण रोजगारीमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र गण्डकी प्रदेशको औद्योगिकरणमा, गण्डकी प्रदेश उद्योग कल काठमाडौँमा अलिक पछाडि परेको चाहिँ के अरे प्रदेश भाव हुनाले त्यो
त्यो औद्योगिकरणमा चाहिँ यो ग्रामीण चाहिँ औद्योगिकरणले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यस पछाडि हामी यो वर्ष नै हामीले चाहिँ पोखराको पुँडीटारमा वडा नम्बर 33 को पुँडीटारमा र कावासोती र देउचुलीको बीचको लोका खोलामा चाहिँ प्रत्यक्ष औद्योगिक क्षेत्रहरू हामी स्थापना गर्दैछौँ। यी सबै कामले चाहिँ गण्डकी प्रदेशमा चाहिँ महत्त्वपूर्ण भूमिका औद्योगिकरणमा चाहिँ खेलेको छ र रोजगारी क्षेत्रमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने हाम्रो विश्वास छ। हजुर, तपाईले खाद्यान्न उत्पादनको लागि गोबर बनाउनको लागि यान्त्रिकीकरण, आधुनिकीकरण र व्यवसायीकरण गर्ने पनि भन्नुभएको छ तपाईको केही दिन अगाडि चाहिँ। हजुर, यसमा चाहिँ हाम्रो के छ भने चाहिँ कसरी यो आधुनिकीकरण र यान्त्रिकीकरण कसरी गर्दै हुनुहुन्छ? हामीले के गर्दैछौँ भने अब प्रथम पञ्चवर्षीय आवधिक पञ्चवर्षीय योजना बनाउँदाखेरि हामीले र मन्त्री परिषदको पहिलो बैठकले पनि हामीले के भन्नु भने खाद्यान्नमा चाहिँ आत्मनिर्भर बनाउनु पर्यो गण्डकी प्रदेश भनेर हामीले अभियान सुरु गरौँ। एउटा नीति यो हाम्रो एउटा। दोस्रो कुरा चाहिँ यो 5 वर्षभित्र गण्डकी प्रदेशको खाद्यान्न दोबर पार्ने भनेर चाहिँ त्यो पनि भन्यौँ हामीले होइन। यो चाहिँ तपाईँको खाद्यान्न दोबर पार्नको लागि, उत्पादन दोबर पुर्याउनको लागि र चाहिँ खाद्यान्नमा चाहिँ आत्मनिर्भर हुनको लागि हामीले यो कृषिको आधुनिकीकरण, व्यवसायीकरण या चाहिँ तपाईँ यान्त्रिकीकरण के भन्छौँ त्यो अभियान सुरु गरेका छौँ होइन। त्यसको लागि चाहिँ हामीले कृषिको चाहिँ धेरै मोडल फार्महरूमा चाहिँ हामीले अनुदान सहयोग गरौँ, यन्त्रहरूको सहयोग गऱ्यौँ होइन। खास गरिकन कृषि सामग्रीहरू चाहिँ वितरण गरेर र कृषिमा चाहिँ कृषिको चाहिँ आधारहरू तयार गर्ने, कोल्ड स्टोरहरू, किसान केन्द्रहरू स्थापना गरिदिने, कृषि सडकहरू निर्माण गरिदिने र गण्डकी प्रदेशको सिँचाइ योग्य जमिन मध्ये 52% चाहिँ के अरे जमिनमा चाहिँ हाम्रो सिँचाइको प्रबन्ध छैन। त्यही भएर सिँचाइको प्रबन्ध नबढाइकन चाहिँ उत्पादन त बढ्दैन, खाद्यान्नमा आत्मनिर्भर पनि हुन सक्दैन होइन। त्यस कारणले हामीले 5 वर्षभित्र गण्डकी प्रदेशको सिँचाइ योग्य सबै ठाउँमा चाहिँ सिँचाइको प्रबन्ध गर्ने। त्यसको लागि चाहिँ तपाईँको खोला नालाबाट नहर चाहिँ कुलो बनाएर पनि भयो, अर्को जमिनबाट पानी तानेर पनि भयो होइन। ट्युबवेलदेखि लिएर बोरिङदेखि लिएर भूमिगत जलाशय चाहिँ प्रयोग गरेरदेखि भएर मूल चाहिँ खोलाको पानी प्रयोग गरेर हामीले यो कामहरू गरिरहेका छौँ। 3-4 किसिमका चाहिँ सिँचाइका आयोजनाहरू सञ्चालन गरिरहेका छौँ र सिँचाइको आयोजनाको लागि चाहिँ गत वर्ष पनि यो वर्ष पनि हामीले केन्द्र सरकारबाट पनि पर्याप्त चाहिँ सहयोग चाहिँ प्राप्त गरेका छौँ र अहिले चाहिँ हामीले सिँचाइको 130 भन्दा बढी आयोजनाहरू सञ्चालन गरेर चाहिँ यो खाद्यान्न उत्पादन दोबर पार्ने अभियानमा चाहिँ हामी संलग्न छौँ होइन। त्यस कारणले चाहिँ यो सिँचाइसँग जोडिएको छ र सिँचाइमा चाहिँ हामीले आधुनिकीकरण गर्नको लागि, व्यवसायीकरण गर्नको लागि चाहिँ मोडल फार्महरूको चाहिँ अभिवृद्धि र अर्ग्यानिक भिलेजहरूको अभिवृद्धि, मुख्यमन्त्री कृषि गाउँहरूको चाहिँ स्थापना र सञ्चालन गरेका छौँ व्यवसायीकरणको लागि। दोस्रो कुरा चाहिँ कृषिको आधुनिकीकरण, यान्त्रिकीकरणको लागि चाहिँ हामीले आधुनिकीकरण चाहिँ गर्नको लागि हामीले कृषिमा चाहिँ जमिनको खण्डीकरणले गर्दाखेरि हाम्रो चाहिँ उत्पादन चाहिँ थोरै हुने, उत्पादन लागत धेरै हुने, त्यसले गर्दाखेरि चाहिँ कृषि क्षेत्रतिर मान्छेहरूको आकर्षण बढेन। त्यस कारणले चाहिँ उत्पादनको लागत घटाउने र उत्पादन बढाउने अभियानमा चाहिँ हामी छौँ। त्यसको लागि चाहिँ हामीले चक्लाबन्दीको चाहिँ कार्यक्रम चाहिँ सुरु गरेका छौँ हामीले होइन। र यो चक्लाबन्दीको कार्यक्रमको माध्यमबाट 40% चाहिँ घाटचोकमा 40% उत्पादन बढेको र स्याङ्जामा चाहिँ 20% लागत घटेको हामीले चाहिँ यसो पाएका छौँ। र यो अभियान, चक्लाबन्दीको अभियान हामीले बिस्तारै चाहिँ अभियानकै रूपमा चाहिँ सञ्चालन गरेर चाहिँ हाम्रो उत्पादन बढाउने कुरामा हामीले आफ्नो नीति चाहिँ अगाडि सारेका छौँ, कार्यक्रम अगाडि सारेका छौँ। त्यसबाहेक चाहिँ हाम्रो सबै गाउँहरूबाट मान्छेहरू चाहिँ सहरतिर झर्ने, विदेश पलायन हुने कारणले गर्दाखेरि गाउँमा चाहिँ युवा जनशक्तिको कम छ। गाउँमा चाहिँ जनताहरूको चाहिँ के अरे अब जनसङ्ख्या चाहिँ घट्दै गयो। त्यसले गर्दाखेरि गाउँको धेरै जमिनहरू चाहिँ बाँझो रहने स्थिति बनाएको छ, जङ्गलमा परिणत हुने स्थिति बनाएको छ। त्यस कारणले चाहिँ यो चिजलाई अन्त्य गरेर चाहिँ तपाईँको गाउँमा बाँझो रहेका जमिनमा चाहिँ खेतीपाती नगरिन्जेलसम्म, तिनीहरूलाई उर्वरशील नबनाइन्जेलसम्म, उत्पादनमा चाहिँ तिनीहरूलाई चाहिँ नल्याइन्जेलसम्म चाहिँ हाम्रो उत्पादन बढ्दैन भन्ने अभियानले हामीले चाहिँ अब त्यहाँ धेरै मान्छेहरू गाउँमा छैनन्। कोही लन्डन होला, कोही युके होला, कोही अमेरिका, कोही जापान, कोही हङकङ, कोही चाहिँ काठमाडौँ, कोही बुटौल, कोही चाहिँ चितवनतिर चाहिँ मान्छेहरू झरेका, कोही पोखरातिर झरेका छन्, कोही आफ्नो जिल्लाको सदरमुकाममा झरेका छन्। गाउँ खाली छ। त्यस कारणले ती बाँझो रहेका जमिनहरूलाई चाहिँ अब त्यहाँ अनुपस्थित चाहिँ जो जमिनको मालिकहरू छन् तिनीहरूबाट चाहिँ हामीले जमिन चाहिँ के अरे लिजमा लिएर हाम्रो चाहिँ किसानहरूले चाहिँ खेतीपाती गर्न चाहने किसानहरू, बेरोजगार किसानहरूले चाहिँ करार खेती चाहिँ गरेर चाहिँ तपाईँको आफ्नो जीवनस्तर पनि माथि उकास्ने, जमिनको उर्वरता पनि बढाउने, उत्पादन पनि बढाउने, उत्पादकता पनि बढाउने, गरिबी निवारण पनि गर्ने अभियानमा पनि हामी लागिरहेछौँ। र यसको लागि पनि हामीले धेरै ठाउँमा चाहिँ हामीले यो कोल्ड स्टोर स्थापना गर्नको लागि चाहिँ सहयोग गरेको, यो ट्र्याक्टरहरू होइन, मिनी ट्र्याक्टरहरू, पावर टिलरहरू चाहिँ के अरे वितरण गर्ने कुरा पनि हामीले सहयोग गरेको र यो विभिन्न प्रविधि चक्लाबन्दी, करार खेतीदेखि लिएर चाहिँ मुख्यमन्त्री कृषि गाउँ, नमुना गाउँ र अर्ग्यानिक भिलेजर स्थापना गर्ने अभियानदेखि लागेर चाहिँ हामीले
खाद्यान्नमा आत्मनिर्भर गर्छौँ। अहिले चाहिँ हामीले खास गरेर अन्डामा, दुधमा, दहीमा, घिउमा यी लगायतका विषयहरूमा हामी आत्मनिर्भर चाहिँ के अरे भइसकेका छौँ। अब चाहिँ हामीले तरकारी बारीमा दलहन तेलहनलाई चाहिँ तपाईँको अन्य चाहिँ के अरे धान मकैमा पनि हामी आत्मनिर्भरतर्फ जान्छौँ। अब तपाईँलाई एउटा कुरा जानकारी के गराउँ भनेदेखि खाद्यान्नमा हामी चाहिँ अहिले खाद्यान्न पुग्छ हामीलाई, बेसाउनु पर्ने होइन। खास गरेर यहाँ चाहिँ खाद्यान्नको चाहिँ परिमाण हेर्ने हो भने। तर हामी त के गर्छौँ भने हामी अब मकै चाहिँ नखाने भयौँ, कोदो नखाने भइसक्यौँ हामीले, कागुनको खेती गर्न छोड्यौँ हामीले, फापरको खेती पनि बिस्तारै गर्न छोड्यौँ हामीले। अनि तपाईँको धान चाहिँ तपाईँको चामल चाहिँ हामीले बाहिरबाट इन्डियाबाट चामल चाहिँ बेसाएर खाने हाम्रो बानी पर्यो। तर हाम्रो आफ्नै उत्पादन मात्रै हेर्ने भने यहाँ चाहिँ उत्पादन भएको धान, मकै, कोदो, फापर सबै जोड्ने हो भने हामीलाई हामी अहिले बेसाउनु पर्दैन। तर मकै नखाइदिनु भयो, कोदो नखाइदिनु भयो, त्यहाँ धान मात्रै चाहिँ चामल मात्रै खाने भयो हुनाले भाते प्रवृत्तिले गर्दाखेरि हामी चाहिँ बेसाउनु पर्ने ठाउँमा छौँ होइन। त्यसलाई पनि हामीले रोक्नको लागि नि स्थानीय उत्पादनमा चाहिँ कम ट्याक्स लगाएर, कर लगाएर बाहिरबाट आउने चिजलाई चाहिँ बढी ट्याक्स लगाउँदा पनि त रोकिने सम्भावनाहरू हुन्छ नि। अहिलेसम्म हामी खाद्यान्नमा यो चाहिँ उसमा चाहिँ कृषि व्यवसायमा कर लगाउन सक्छ प्रदेश सरकारले होइन, त्यो वैधानिक व्यवस्था चाहिँ छ। तर अहिलेसम्म हामी कृषिमा चाहिँ कर लगाएको छैन, हामीले केही कर लगाएको छैन होइन। कृषि आउने चिजमा कर लगाउनु भयो भने त्यसले चाहिँ राम्रो उत्पादन चाहिँ हाम्रो स्थानीय उत्पादनलाई बाहिरबाट ल्याउने चिजमा चाहिँ भन्दा पनि हामीले चाहिँ के गर्नुपर्ने, एउटा खाद्य संस्कृतिमा पनि सुधार गर्नु पर्यो। अर्को चाहिँ हाम्रो उत्पादन भएका चाहिँ कोदो मकैलाई चाहिँ अधिकतम रूपमा सदुपयोग गर्ने चाहिँ अब कर्नफ्लेक्सहरू यहीँ बनायो भयो नि त। कर्नफ्लेक्समा पनि कतिपय चाहिँ होटल रेस्टुरेन्टमा चाहिँ घरमा चाहिँ कर्नफ्लेक्स खान थाल्यो भने मकैको आँटो नखायो भने कर्नफ्लेक्स त खायो नि त होइन। कोदोकै चाहिँ तपाईँको अब चाहिँ पाउरोटी के अरे बनाउन सक्छौँ हामी, कोदोकै ब्रेड बनाउन सक्छौँ नि। कोदोकै बनाउने त्यो कति राम्रो हुन्छ, ब्राउन चाहिँ तपाईँको ब्रेड हुन्छ त्यो होइन, स्वास्थ्यको लागि पनि धेरै राम्रो हुन्छ। त्यस रूपमा चाहिँ पनि हामीले सोचिरहेका छौँ। तर त्यसको लागि उद्योगीहरू तयार हुनु पर्यो, व्यवसायहरू तयार हुनु पर्यो, कोदोको पाउरोटी उद्योग खोल्ने होइन। र हामीले यो पनि सोचिरहेका छौँ कि विकल्पहरू धेरै हुन सक्दछन्। हाम्रो गण्डकी प्रदेशमा अत्याधिक धेरै चाहिँ उत्पादन हुने कोदो र अत्याधिक धेरै उत्पादन हुने लोकल रक्सी होइन, कोदाको रक्सी भन्छौँ हामी होइन। कोदाको रक्सीलाई चाहिँ हामीले ब्रान्डिङ गर्न सक्यो भने अब त्यसलाई चाहिँ तपाईँको के अरे हामीले ब्रान्डिङ गरेर व्यावसायिक रूपमा उत्पादन गर्न थाल्ने स्थिति बन्यो भने, त्यस्तो टेक्नोलोजी हामीले प्रयोग गर्यो भने यो बाँझो रहेको जमिनहरू चाहिँ कोदो र मकैको खेतीले भरिन्छ कि भन्ने विश्वास छ हामीलाई। त्यसो कारण हामीले कोदोको व्यावसायिक त्यसो गर्दाखेरि त्यसले कर पनि बुझाउँछ, ब्रान्डिङ गरेपछि त्यसले हामीलाई कर तिर्छ नि त लोकल रक्सीले। अहिले त तपाईँको के अरे हामीले विदेशी चाहिँ तपाईँको रक्सी बेच्ने, धनीमानीको रक्सी बेच्ने, विदेशबाट रक्सी ल्याएर बेच्ने, हाम्रो लोकल रक्सीलाई चाहिँ पोख्दै हिँड्छ नि हाम्रो के अरे पकाउँदै हिँड्छ नि हाम्रो प्रहरीहरू होइन। किन पकाएको, यो लोकल रक्सी नपकाऊ। जनताको चाहिँ नलेज चाहिँ प्रयोग भएको छ, यो चाहिँ तपाईँको आदिवासी नलेज प्रयोग भएको छ, लोकल नलेज प्रयोग भएको छ, लोकल उत्पादन छ। जनताले यहीबाट चाहिँ तपाईँको जीवन निर्वाह गर्ने जनताहरू छन्, बच्चा बच्चीको फिस तिर्ने के अरे जनताहरू छन्। किन चाहिँ फाल्नु पर्यो भनेको होइन, हजुर कर नतिर्ने भएको हुनाले फाला भन्छ नि। यो त लोकल प्रडक्ट हो नि, यो घर घरको प्रडक्ट हो। घर घरमा कहाँ चाहिँ तिमीले चाहिँ कर ल्याएछ। नेपाल सरकारको पोलिसी यसलाई चाहिँ यो चाहिँ बदल्न पर्ने स्थिति चाहिँ छ। त्यसो भयो भने हामी यस्तो लोकल चाहिँ रक्सीको प्रडक्टमा पनि हामी आत्मनिर्भर हुन सक्छौँ। त्यसबाट हामीले करको चाहिँ के चाहिँ क्षेत्र बढाउन सक्छौँ र कर पनि उठ्छ, हाम्रो यहाँको लोकल प्रडक्ट पनि बिग्छ। अनि तपाईँको यो हाम्रो बाँझो रहेको जमिनमा पनि कोदो खेती हुने र मकै खेती हुने सुरुवात होला। हाम्रो गाउँको किसानले पनि कोदो मकै बेचेर चाहिँ आम्दानी गर्लान् रक्सी कारखानाको लागि होइन। यो पनि एउटा चाहिँ उपाय हामीले सोचिरहेका छौँ। अनि नि मन्त्रीज्यू, यो हाम्रो कृषि सम्बन्धीको कुराहरू भयो। अब तपाईँले चाहिँ प्रत्येक राज्यहरूसँग हामीले चाहिँ सडकको तालमेल मिलाउने, जोड्ने भन्ने कुरा पनि तपाईँको चाहिँ योजनामा छ, त्यो सम्भव छ अहिले? हजुर, यो सडक सञ्जाल चाहिँ जोड्ने सम्पूर्ण राज्यहरूसँग तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हाम्रो चाहिँ तपाईँको मन्त्री परिषदको पहिलो बैठकले गरेको निर्णय, त्यसलाई पछि चाहिँ नीतिगत रूपमा समातेर चाहिँ हाम्रो प्रथम आवधिक पञ्चवर्षीय योजनामा चाहिँ समावेश भएको विषय के हो भनेदेखि गण्डकी प्रदेशको 85वटा स्थानीय तहहरू छन् होइन। 85वटा स्थानीय तहहरूलाई चाहिँ सडक मार्गले मोटर बाटोले चाहिँ तपाईँको लिङ्कअप गर्ने सबै चाहिँ हाम्रो यो अभियान हो होइन। अब कतिपय 40-50 भन्दा करिब 50वटा जति त पहिले नै चाहिँ तपाईँको के अरे जोडिसकेको सडक बनिसकेको कुनै न कुनै रूपमा। हामीले त्यसलाई कतिपय ठाउँमा चाहिँ मर्मत सम्भार गरेपछि, सुधार गरेपछि, स्तर उन्नति गरेपछि मात्रै पुग्ने भएको छ होइन। अरू धेरैमा चाहिँ नयाँ चाहिँ स्थापना गर्नुपर्ने छ। त्यो अभियानमा चाहिँ हामी लागेका छौँ। हामीले अघिल्लो 75-76 सालदेखि आर्थिक वर्षदेखि सुरु गरेर गत वर्ष चाहिँ लकडाउनले गर्दा हामीलाई डिस्टर्ब गर्यो।
हामीले धेरै सुरु गर्न पाएनौँ। सुरु चाहिँ अन्तिममा सुरु गरेर त्यसको काम सुरु भएन र अहिले चाहिँ पनि सुरु गरेका छौँ र कतिपय चाहिँ साना साना 4-5 किलोमिटर पनि छ कोही कोही, त्यो यो वर्ष पुरा हुँदैछ, कोही अर्को वर्ष पुरा हुन्छ, कोही अन्तिम वर्षसम्ममा हामी चाहिँ यो सबै पालिकाहरूलाई चाहिँ 8 मिटर फराकिलो पिच बाटोले हामी सम्पन्न गर्छौँ, जोड्छौँ हामी। एउटा कुरा यो भन्दै गर्दा नि त्यो भन्दै गर्दा मध्य पहाडी लोकमार्ग चाहिँ अल्पत्र परे जस्तै भएको छ होइन, त्यसको बारेमा म फेरि पनि आउँला होइन। म यो अहिले चाहिँ मैले चाहिँ के अरे तपाईँले अघिल्लो प्रश्नको उत्तर मैले दिन भ्याएन। त्यो के छ भनेदेखि पालिकाहरू जोड्ने, पालिकाको केन्द्रहरू जोड्ने त हामी पुरा गर्दैछौँ। त्यस अतिरिक्त हाम्रो चाहिँ गण्डकी परिषदको 36वटा चाहिँ के अरे निर्वाचन क्षेत्र हो प्रदेश सभाको होइन। यो 36वटा निर्वाचन क्षेत्रमा एउटा एउटा रणनीतिक चाहिँ सडकहरू बनाउने भन्ने चाहिँ हाम्रो अभियान छ अर्को होइन। त्यो अभियान मध्ये हाम्रो चाहिँ 35वटा चाहिँ सडकहरू अहिले निर्माणाधीन चाहिँ चरणमा छन्। यो अब कुनै चाहिँ यो वर्ष पुरा हुन्छ, कुनै अर्को वर्ष पुरा हुन्छ, कुनै पुरा हुन्छ र हाम्रो कार्यकालभरि चाहिँ तपाईँको यो 36वटा चाहिँ जुन निर्वाचन क्षेत्रीय सडक स्तरको सडकहरू छन् त्यो पनि निर्माण भइसक्छ। त्यसमा एउटा मात्रै बाँकी रहन्छ। त्यो बाँकी भनेको के भनेदेखि एक्याबको क्षेत्रभित्र परेको र इआईको रिपोर्ट बेलामा नआएको, यो 2 वर्षभित्र पनि नआइसकेको कारणले गर्दा मनाङको चाहिँ नार्पा भूमि जोड्ने चाहिँ सडक चाहिँ हाम्रो कोतोबाट नार्पा भूमि जोड्ने सडक जुन हो त्यो सडक चाहिँ अहिले चाहिँ डिपिआर चाहिँ निर्माणकै चरणमा, इआई प्राप्त गर्ने चरणमा भएको हुनाले त्यो चाहिँ निर्माणको चरणमा हुन्छ। हामी छोड्ने बेलामा त्यो हामी सक्दैनौँ। बाँकी 35वटा चाहिँ सबै सडकहरू हामी सक्छौँ। यो पनि अर्को सडकको क्षेत्रमा प्राप्त गरेको अर्को महत्त्वपूर्ण उपलब्धि हो। यसबाहेक केही रणनीतिक सडकहरू छन् हाम्रा। पोखरादेखि चाहिँ तपाईँको सिग्लेस जोड्ने सडक, अब त नयाँ पुलदेखि चाहिँ घान्द्रुक जोड्ने सडक, यो पर्यटकीय महत्त्वको सडकहरू भएको हुनाले, अनि बेसरदेखि चाहिँ घलेगाउँ हुँदै चाहिँ तपाईँको उहाँ चाहिँ भुसुङ जोड्ने सडक, यस्ता चाहिँ पर्यटकीय महत्त्वका ठाउँहरू पनि केही रणनीतिक सडक पनि हामीले निर्माण गर्छौँ। त्यो पनि हामीले कुनै यो वर्ष सकिन्छ, कुनै अर्को वर्ष सकिन्छ होइन। र अरू चाहिँ कभरका चाहिँ सडकहरू पनि हामी बनाउँदैछौँ सानो सानो। अब हाम्रो यो महत्त्वपूर्ण सडकहरू सकिएपछि त्यो खबरको सडकमा फेरि चाहिँ बहुवर्षीय योजनामा गएर हामी गर्छौँ र गण्डकी परिषद चाहिँ सडक सञ्जालले भरिएको एउटा प्रोजेक्टको रूपमा चाहिँ हामीले स्थापित गरिसक्छौँ। र जहाँसम्म तपाईँले मध्यपहाडी लोकमार्गको कुरा गर्नुभयो, मध्यपहाडी लोकमार्ग चाहिँ योभन्दा अगाडि चाहिँ अलिअलि व्यवहारिस बनेकै हो, निर्माणको कामहरू हुन नसकेको हो। त्यसको चाहिँ तपाईँको हाम्रो गण्डकी परिषदको 342 किलोमिटर छ होइन। यो चाहिँ के अरे यति किलोमिटरभित्र चाहिँ हामीले निर्माण गरेको सडक चाहिँ जुन छ भने गोर्खाको पार्ट अब सकियो। अब बागलुङको पार्ट पनि यो वर्ष चाहिँ तपाईँको के अरे बागलुङ बजारदेखि उहाँ चाहिँ घोडा बाँध्नेसम्म या चाहिँ बिउ हुँदै चाहिँ माथि घोडा बाँध्नेसम्म काठे खोलाको चाहिँ सब पार्ट पनि यो वर्ष सक्ने भनेर हामी अभियानको साथ लागेका छौँ। त्यो घोडा बाँध्नेदेखि गलकोट के अरे घोडा बाँध्नेदेखि लिएर गलकोट हुँदै माथि चाहिँ तपाईँको पाती हाल्ने ठाउँसम्म रुकुमको बोर्डरसम्मको चाहिँ बाटो त पुरो भइसकेको छ, पिच भइसकेको छ होइन। बाँकी चाहिँ यो बुर्तिवाङदेखि उतासम्मको चाहिँ के पार्ट चाहिँ यो वर्ष चाहिँ के अरे काम हुँदैछ। यो वर्ष एकदमै स्पिडको साथ नयाँ चाहिँ डीहरू आएको हुनाले नयाँ चाहिँ मन्त्री आइसके पछाडि वसन्त कुमार नेमाजी भौतिक पूर्वाधार यातायात मन्त्रालयको मन्त्री भएपछि अहिले यो कामले स्पिड ल्याएको छ। हामीले पनि धेरै पटक चाहिँ माथि मन्त्रीलाई, प्रधानमन्त्रीलाई, सारा चाहिँ अनि के अरे यो सडक विभागको डिजीलाई धेरै पटक चाहिँ मैले सहजीकरण त हामी गर्न सक्छौँ, त्यसको एसोलिडेसन त हामी गर्न सक्छौँ भनेर चाहिँ हामीले त्यो काम गर्दा गर्दा बल्ल चाहिँ राम्रो चाहिँ डीहरू आउनुभएको छ। र लमजुङमा के अरे रोकिएको यो बजारमा चाहिँ एलाइनमेन्ट परेको कारणले रोकिएको चाहिँ ठाउँमा चाहिँ हामीले यो वर्ष सर्वे गरेर चाहिँ अब डिपिआर तयार गरेछौँ। लमजुङको पार्ट पनि सुरु हुन्छ यो वर्षदेखि। लमजुङको 20को पार्ट भनेको चाहिँ जहाँ बजार छ त्यहाँ रोकिएको कुरा पनि यो वर्ष सुरु हुन्छ र अब 2 वर्षभित्र त्यो सम्पन्न हुन्छ। त्यस्तै प्रकारले चाहिँ कास्कीको लमजुङको चाहिँ पनि करबटारदेखि कास्कीको बोर्डरसम्मको पनि टेन्डर भइसकेको छ। अब कास्कीको के अरे लमजुङको बोर्डरदेखि रुदी दोमानदेखि उहाँ चाहिँ भैँसीसम्मको 16 किलोमिटर पनि टेन्डर भइसकेको छ। भैँसीदेखि चाहिँ तपाईँको यामदीसम्मको चाहिँ पार्ट पोखरा चाहिँ बजारको पार्ट चाहिँ अलाइनमेन्ट चेन्ज गर्नुपर्ने भएको हुनाले यसपटक चाहिँ हामीले के अरे योजना आयोगको उपाध्यक्षज्यू, सडक चाहिँ कार्यालय सडक विभागको चाहिँ प्रमुखज्यू, डिजीज्यू होइन, र हाम्रो चाहिँ तपाईँको यो चाहिँ के अरे साइट इन्चार्ज चाहिँ हाम्रो इन्जिनियर साहब चाहिँ अनि मेयर साहब र म हामी सबै हिँडेर त्यो हेरेर एलाइनमेन्ट पनि हामीले फिक्स गरिसकेका छौँ। त्यसको चाहिँ डिपिआर हुन्छ, त्यो पनि अब सुरु हुन्छ। र अब बाँकी चाहिँ कुनै पार्ट चाहिँ काम सुरु नभएको कुनै पार्ट यो वर्ष बाँकी रहन्न, यो वर्ष सुरु हुन्छ। हामीले विश्वास गर्छौँ अब 2 वर्षभित्र मध्यपहाडी लोकमार्ग समाप्त हुन्छ, सकिन्छ काम। एकदम त्यसको काम राम्रो होस्। वास्तवमा एउटा नेपालको पोखरा यस्तो सहर हो मुख्यमन्त्रीज्यू जहाँ विदेशबाट जाने हर कोही विदेशी पर्यटकहरू लगभग
98% पर्यटकहरू पोखरामा पुग्नुहुन्छ। हजुर यहाँका म जापानमा छु, यहाँ चाहिँ यहाँ हाम्रा जापानका साथीहरूलाई नेपाल गएको छ भनेर सोध्नेपछि उसले चाहिँ नेपाल भन्छ कहाँ भनेर सोध्ला, तर पोखरा गएको छ भने चाहिँ म गएको छु भन्ला। हजुर त्यस्तो ठाउँ। तर हाम्रो त्यस्तो पोखरा पर्यटकीय एकदम स्थान हो, ठाउँ हो, तर हाम्रो त्यो ठाउँमा एउटा बस पार्क, व्यवस्थित बस पार्क छैन। र हजुर। अझ भन्ने हो भने सार्वजनिक शौचालयको राम्रो व्यवस्था देखिँदैन। म गत साल पनि पोखरामा थिएँ। हजुर मेरो घर पनि पोखरा थियो, नजिकै, त्यहाँ बागमारा पारिपट्टि पर्छ 33 मा। पछि बागलुङ सरेको हामीहरू त्यहाँबाट है, तर अहिले पनि छ त्यो ठाउँ चाहिँ। बाघको लर्को भएको बागलुङदेखि बागमारे ठाउँतिर आइपुगेछ। जतासुकै बाघै रहेछ हाम्रोमा चाहिँ, मेरो ठाउँमा त्यहाँ चाहिँ त्यस्तो छ। अब यो पर्यटकहरूले झ्याप्प देख्ने ठाउँ, देखिने चिज यो शौचालय र बस पार्क भएको कारणले यहाँले राम्रा कामहरू पनि गर्नुभएको छ। के सम्भव छ यो तपाईँकै पालामा पोखरामा राम्रो एउटा बस पार्क र सुविधा सम्पन्न चाहिँ शौचालय बन्ने सम्भावना कतिको छ? यसमा चाहिँ हामीले भनेको तर काम सुरु गर्न नसकेको एउटा काम चाहिँ यो हो। मैले जनतालाई ढाँट्नु हुन्न नि। मैले के भने चाहिँ पोखरामा चाहिँ अहिले बस पार्क भएको ठाउँमा मेट्रो बस पार्क बनाउने र लामे आलमा चाहिँ प्रादेशिक बस पार्क बनाउने भन्ने चाहिँ अभियान हो होइन। अब यो अहिले विद्यमान पृथ्वी चोकको चाहिँ बस पार्कको चाहिँ धेरै चाहिँ जटिल समस्याहरू छन्। महानगरसँग मिल्नु पर्यो। त्यहाँ चाहिँ कमसेकम चाहिँ अब हाम्रो 300-400 रोपनी जमिनहरूले मिचिएर चाहिँ 100 रोपनी जतिमा झर्या होला त्यो होइन। 400-500 घरधुरी त्यहाँ चाहिँ इन्क्रोचमेन्ट गरेर बसिरहेको छ। वर्षौँदेखि बस्यो। अब तिनीहरूले यो चाहिँ आफ्नै ठानेका छन्। तिनीहरूलाई अतिरिक्त चाहिँ वैकल्पिक व्यवस्था नगरेर उनीहरूलाई चाहिँ जनतालाई त्यहाँबाट लखड्न पनि भएन होइन, त्यहाँबाट हतापाउनु पनि भएन। सरकारको त चाहिँ अब गैर जिम्मेवार काम हुन्छ नि नेपाल सरकार धेरै। हामी चाहिँ एउटा जनताको नजिकको सरकार भएको हुनाले, जनताको कुरा सुन्ने सरकार भएको हुनाले ती जनताको कहीँ न कहीँ अर्को वैकल्पिक व्यवस्था नगरेर उहाँलाई त त्यहाँबाट लख्न भएन। त्यसको लागि चाहिँ हामीले उपयुक्त चाहिँ ठाउँ चाहिँ अहिले पनि नपाएको हुनाले हामीले यो काम चाहिँ अगाडि बढाउन सकेका छैन। मैले मेयर साहबसँग धेरैपल्ट कुराकानी गरेको छु। यो काम चाहिँ हाम्रो ढिलो भएकै छ। यो वर्ष पनि हामीले त्यो प्रारम्भिक कामहरू थालेन भने हाम्रो पालामा त्यो चाहिँ हुने सम्भावना हुँदैन। त्यस कारण यो वर्ष सुरु गरेर चाहिँ यो 2 वर्ष चाहिँ हाम्रो कार्यकालमा चाहिँ ती कामहरू गर्न सकियो भने त्यो राम्रो हुन्छ। त्यसको लागि मेरो ध्यान आकर्षण भएकै छ। तपाईँले पनि ध्यान आकर्षण गर्नुभयो जापानबाट होइन। र जहाँसम्म चाहिँ तपाईँ यो सार्वजनिक शौचालयहरू चाहिँ बनाउने हाम्रो अभियान चाहिँ छ, सार्वजनिक शौचालय बनाउने। तर पोखराको चाहिँ यो एकीकृत चाहिँ त्यसको ब्युटिफिकेसनको लागि र पोखराको सडकहरूको चाहिँ विस्तार र स्तरोन्नतिको लागि चाहिँ हामीले के कामहरू गरेका छौँ। तर त्यो अझ पनि योजनाबद्ध रूपले काम भएन भन्ने चाहिँ मेरो भनाइ छ। त्यसमा अहिले चाहिँ हामीले यो मुस्ताङ चोकदेखि चाहिँ तपाईँको यो बैदाम हुँदै हलन चोक हुँदै यता 0 किलोमिटरसम्म गण्डकी प्रदेश सरकारले सडक चाहिँ पिच गर्दैछ, मर्मत गर्दैछ होइन। र अब महानगरले पनि यो बिरौटा चोकदेखि लिएर यता चाहिँ तपाईँको सिर्जना चोकसम्म सडक चाहिँ पिच गर्दैछ र कतिपय ठाउँमा चाहिँ गर्दैछ। अझै पनि हामीले उहाँ चाहिँ तपाईँको छोरे पाटनदेखि लिएर पृथ्वी चोकसम्मको सडक फराकिलो पार्ने, त्यसलाई विस्तार गर्ने, स्तरोन्नति गर्नुपर्ने बाँकी छ। र यहाँ चाहिँ चुनौती त मेरो कहाँनिर चाहिँ छ अझै पनि भन्नुहुन्छ भनेदेखि पोखरा भ्यालीभित्रको अब चाहिँ पोखराको चाहिँ इन्टरनेसनल एयरपोर्ट त यही वर्ष चाहिँ यो अब आउने चाहिँ तपाईँको जुलाईतिर सकिन्छ भन्ने छ। विकास निर्माणको काम यति धेरै रफ्तारमा छ त्यो एयरपोर्टको, यति धेरै राम्रो छ। हामीले कहिले पनि डिस्टर्ब गरेर हुन दिएनौँ। हामीले डिस्टर्ब थोरै हुँदाखेरि हामीले तत्कालै चाहिँ समाधान गरेको हुनाले त्यो अब चाँडै सुरु हुँदैछ, सम्पन्न हुँदैछ। सम्पन्न भएपछि चलाउनु पर्यो। चलाउनुको लागि पूर्वाधारहरू खोइ हाम्रो चाहिँ तपाईँको के अरे त्यही अनुसारको चाहिँ तपाईँको टुरिस्ट बसहरूको व्यवस्था हुनु पर्यो, टुरिस्ट भेहिकलहरूको। सडक चाहिँ तपाईँको एयरपोर्टबाट बाहिर निस्कने बित्तिकै हाम्रो गाई पनि हिँडिरहेछ, मान्छे पनि हिँडिरहेछ, कुकुर पनि हिँडिरहेछ। बाटो चाहिँ तपाईँको त्यति साँगुरो छ, उडोखाबाट छ, खल्डाखुल्डी छ। त्यसलाई चाहिँ सडकको कमसेकम बैदामसम्म या कता हाम्रो राम्रो होटल भएको ठाउँसम्म लानुको लागि बाटो चाहिँ निर्माण गर्ने काम चाहिँ हामीले सकेका छैनौँ। त्यो चाहिँ तपाईँको अब के अरे पृथ्वी चोकदेखि उहाँ चाहिँ के अरे 9 विशेष काठमाडौँसम्म चाहिँ के अरे को बाटो, त्यसमा पनि 2 खण्ड गरेर चाहिँ मुगलिनदेखि पोखरासम्मको बाटो एडिबीले चाहिँ अब धेरै काम ढिलो हुने यिनीहरूको होइन, करिब चाहिँ 22 अरबको चाहिँ के अरे लगानीमा एडिबीले चाहिँ बनाउँदैछ मुगलिनदेखि पोखरासम्म। यिनीहरूले चाहिँ एकदमै ढिलो गर्यो। 3 वर्ष भइसक्यो यो डिपिआर सिपिआर चाहिँ केही गऱ्यो भनेर अब चाहिँ बल्ल चाहिँ टेन्डरमा गएर चाहिँ के अरे अब बन्दैछ होइन। त्यसको लागि मेरो चाहिँ अनुरोध उहाँहरूसँग मैले के गरेको थिएँ भने पोखराबाट सुरु गरिदियो, मुगलिनबाट भन्दा पनि होइन भने 2 ठाउँबाट सुरु गर्थ्यो। त्यसो भने पोखराको चाहिँ हाम्रो इन्टरनेसनल एयरपोर्ट चाहिँ बन्ने बित्तिकै त्यो इन्टरनेसनल एयरपोर्टको विजयपुरदेखि हामीलाई चाहिँ सेतीसम्म बनाइदियो भने पहिला त्यो 6 लेनको 8 लेनको बनाइदियो भने सरर चाहिँ राम्रो हुन्छ देखिन्छ। त्यसपछि अनि विजय के अरे सेती खोला तरेपछि अगाडि पनि बढ्ने चाहिँ हलन चोक आउने या चाहिँ यता बैदामतिर चाहिँ ड्याम साइडतिर जाने
या अरू ठाउँतिर चाहिँ ठुल्ठुलो होटल भएको ठाउँतिर जाने बाटोलाई अलिकति फराकिलो अलिकति व्यवस्थित र यो के अरे ट्राफिक चाहिँ के अरे बत्तीहरू राख्ने ट्राफिक चोकहरूलाई व्यवस्थित गर्ने काम चाहिँ हामीले गर्नुपर्छ भन्ने सोचेका छौँ होइन। कतिपय ठाउँ अलिकति व्यवस्थित योजनाबद्ध भन्दा पनि हामीले सोचेर चाहिँ काम त गरेर थुरो भइसक्यो। सडकको बिस्तारै के अरे स्तर उन्नति गर्ने काम विस्तार गर्ने काम त गरिराखेको छ, तर एकदमै त्यो न्यून छ त्यो, र त्यो चाहिँ प्रभावकारी भएको छैन। हामीले यो ब्युटिफिकेसनको लागि चाहिँ तपाईँको के अरे यो बाहिर रहेको चाहिँ बिजुलीका तारहरू केबलका तारहरू टेलिकमको चाहिँ तारहरूलाई चाहिँ हटाएर चाहिँ त्यसलाई अन्डरग्राउन्ड गर्ने भनेको पनि महानगर चाहिँ मैले के मिलेर गर्न खोजेको मैले त्यो भने पनि हो। तर महानगरले चाहिँ विद्युत प्राधिकरणसँगै हाम्रो सम्झौता भएर काम गरिसकेका हुनाले हामी चाहिँ सक्छौँ भने हुनाले मैले चाहिँ त्यहाँ चाहिँ र तपाईँले गर्नुहोस् भनेर छोडिदिएको छु होइन। तर त्यो काम आजसम्म सुरु हुन सकेको छैन। त्यो अब सुरु त हुन्छ होला तर धेरै ढिलो भइरहेको स्थिति छ होइन। त्यस कारणले चाहिँ यो त्यसको सौन्दर्यीकरणको लागि चोकहरूको व्यवस्थापन गर्ने, चोकहरू चाहिँ उबड खाबड बाङ्गा ठिङ्गा भएका चोकहरू छन्, साङ्गुरा चोकहरू गल्लीहरू, अनि त्यो धेरै चाहिँ फुटपाथहरू यस्तै अव्यवस्थित फुटपाथमा सबै सामानै राख्ने चलन छ हाम्रो, सबै सामान दोकानै फुटपाथमा राख्ने चलन छ। अनि मान्छेहरू चाहिँ फुटपाथमा होइन चाहिँ तपाईँको बाटोमा हिँड्नुपर्ने हाम्रो पोखराको चाहिँ संस्कार या चाहिँ सभ्यता चाहिँ छ, त्यसलाई चाहिँ अन्त्य नगरिकन पोखराको ब्युटिफिकेसन पनि हुँदैन होला होइन। त्यस कारणले पोखराको ब्युटिफिकेसन जरुरी छ। जहाँसम्म तपाईँले चाहिँ सार्वजनिक चाहिँ शौचालयहरूको कुराकानी गर्नुभएको छ, महानगरले पनि आफ्नो ठाउँमा चाहिँ सार्वजनिक शौचालयहरू निर्माण गरिराखेको छ। यो योजनाबद्ध रूपले दुईटै पक्ष चाहिँ लागेर नगरे हुनाले भद्रगोल भयो होइन। हामीले चाहिँ के ठाउँमा नमुना स्मार्ट चाहिँ स्मार्ट टोयलेट भनेर के ठाउँमा सुरु गरेका छौँ हामीले, तर हाम्रो काम पनि अलिकति व्यवस्थित र प्रभावकारी र प्रचारमुखी भएन। प्रचार गर्नु पर्यो। यो स्मार्ट टोयलेटहरू चाहिँ ठाउँ ठाउँमा चोक चोकमा बनाइदिनु पर्यो। चोक मैले टोलमा मैले सबै ठाउँमा चाहिँ तपाईँ ग्रिनरीको लागि पनि तपाईँको पार्कहरू बनाइदिनु पर्यो जहाँ जहाँ ठाउँ छ, एउटा कुरा। अर्को कुरा चाहिँ पोखराको व्यवस्थापनको लागि चाहिँ पार्किङ स्थलहरू चाहिँ 4-5 ठाउँमा एकदमै जरुरी छ। गत वर्ष हामीले चाहिँ पार्किङ स्थलहरूको लागि चाहिँ हामीले चाहिँ आह्वान गर्यौँ होइन। पार्किङ स्थलहरू चाहिँ प्राइभेटले चाहिँ गर्नुहोस्, हामी त्यसमा सहयोग गरिदिन्छौँ। त्यस कारणले तपाईँले चाहिँ चलाउनु भयो भने राम्रो हुन्छ। 5 ठाउँमा चाहिँ चलाइदिनुहोस् कमसेकम पोखरामा, बगर साइडतिर एउटा, यो त पृथ्वी चोक साइडतिर एउटा होइन, अनि उता चाहिँ तपाईँको के अरे लेखनाथतिर एउटा, यो चाहिँ रङ्गाशाला रामबजार साइडतिर अमरसिंह चोकतिर एउटा, यसो गरेर चाहिँ 5-6वटा चाहिँ 4-5वटा चाहिँ बस पार्कहरू चाहिँ स्थापना गरेर अब सडकमा चाहिँ मोटरसाइकल राख्ने, सडकमा चाहिँ यो गाडी राख्ने चलन नचलाउँ होइन। त्यसो गर्दाखेरि व्यवस्थित हुन्छ भनेको। अनि निजी क्षेत्रले त्यसमा चाहिँ धेरै ध्यान दिएको देखिएन, आकर्षित भएको देखिएन। त्यसमा चाहिँ के काम छ हामीले चाहिँ फेरि त्यसो व्यवसायहरूलाई जम्मा गरेर फेरि पनि यो काम चाहिँ अभियान सुरु गर्नु छ। यसपटक चाहिँ अलिअलि महसुस चाहिँ भएको छ मान्छेहरूको होइन। यो प्रदेशले भनेको कुरा यो कुरा ठिकै रहेछ, हामीले चाहिँ गराइरहन्छ भन्ने चाहिँ भएको छ। तपाईँ बैदामतिर जानुहोस्, त्यस्तो सुन्दर ठाउँ छ, बैदामको सडकैभरि चाहिँ मोटरसाइकल मात्रै हुन्छ, अनि मुस्किलले चाहिँ 4 मिटरको बाटो चाहिँ बिचमा छोडेर देखिन्छ होइन। यो त धेरै कुरो भयो नि। त्यहाँ एकदम सबै खुला भएर चाहिँ मान्छेहरू चाहिँ एकदम खुला रूपले हिँड्न पायो भने यो त अलगापुरी कान्तिपुरी नगरी भन्ने भन्थ्यो, त्योभन्दा नै राम्रो चाहिँ पोखरा हुन्छ होइन। हजुर यो अब यो विकासका कुराहरू थिए, म एउटा शान्ति सुरक्षातिर आउँछु। सबभन्दा गम्भीर विषय यही बेला मैले के भन्न चाहन्छु भने पोखराको चाहिँ टुरिज्मको चाहिँ मुटु चाहिँ फेवाताल हो होइन। फेवाताल चाहिँ को पहिलोचोटि फेवातालको नक्साङ्कन सीमाङ्कन निर्धारण हुँदैछ। गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाको चाहिँ एकदमै सक्रिय पहलमा, गण्डकी प्रदेश सरकारको सक्रिय पहलमा मन्त्रालयले कार्यदल चाहिँ बनाइदिएछ। गण्डकी प्रदेश सरकारको चाहिँ नियुक्ति गरेको संयोजक चाहिँ को कार्य समितिले त्यो चाहिँ प्रस्ताव चाहिँ प्रधानमन्त्रीसँग पेश गरिरहेको छ। प्रधानमन्त्रीले यो चाँडोभन्दा चाँडो सम्पन्न गर्ने भनेको छ। सायद हिजो अस्तिको क्याबिनेटले निर्णय गरिसकेका हुनुपर्छ। अब एउटा सीमा निर्धारण भएपछि बल्ल फेवातालको इन्क्रोचमेन्ट रोकिने भयो। फेवातालको इन्क्रोचमेन्ट रोकिएर चाहिँ त्यसको सीमा रक्षाको काम गरेपछि नक्साङ्कन र सीमाङ्कनको निर्धारण भएर चाहिँ त्यसको पिलरहरू गाडेर चाहिँ रक्षा गर्न सके पछाडि बल्ल चाहिँ अब फेवातालको चाहिँ तपाईँको विकास, त्यसको कन्जर्भेसन, त्यसको डेभलपमेन्ट र त्यसको ब्युटिफिकेसनको काम सुरु हुन्छ क्या। यो कामको लागि चाहिँ हामीले अमेरिकाको एउटा कम्पनी, नेपालीहरूको सँग जोडेको कम्पनीसँग पनि कुराकानी गरिरहेका छौँ। र क्याचमेन्ट एरियाको चाहिँ के बचाउको लागि सिल्टेसन पोन्डहरू चाहिँ गत वर्ष चाहिँ महानगरले 14 करोड, हामीले 14 करोड खर्च गरेर चाहिँ कमसेकम चाहिँ 4वटा चाहिँ सिल्टेसन पोन्डहरू बनायौँ हामीले। अब के अरे बाढीले चाहिँ 1-2वटा चाहिँ सिल्टेसन पोन्डहरू बिगारे पनि छ, त्यो डिजाइन अलिक कमजोर रहेछ, त्यसले चाहिँ बिगारेको छ। यसपटक मर्मत समारको लागि फेरि पनि 10-15 करोड हामीले खर्च गर्नुपर्ने छ। त्यस कारणले फेवातालको समग्र दीर्घकालीन चाहिँ तपाईँको के अरे कन्जर्भेसन, डेभलपमेन्ट र ब्युटिफिकेसन नभइकन हाम्रो पोखराको पर्यटन सुध्रिन्न, त्यो सुधार्नुको लागि पनि हामीले काम गरिरहेका छौँ। फेवातालको क्याचमेन्ट एरिया चाहिँ तपाईँको के अरे यो कफी र चाहिँ चियाको राम्रो चाहिँ ठाउँ हो। यो परम्परागत चाहिँ तपाईँको जोत्ने चाहिँ जमिन जोत्ने खेतीपाती नगर्ने
भन्ने धेरै वातावरणविदहरूको सुझाव पनि छ। त्यसो भयो भने फेउतालको आयु चाहिँ लम्ब्याउन सकिन्छ भन्ने पनि छ। त्यस कारण त्यो चाहिँ सबै यो समग्र प्लानिङ चाहिँ अब बल्ल सुरु हुन्छ होइन। त्यो सुरु भएर फेउताललाई बचाउन सकियो भने पोखराको ब्युटिफिकेसन बढ्छ। त्यसबाट त्यस्तै बेगनास ताल, रूपताल र अरू 5वटा साना तालहरूको चाहिँ एकीकृत चाहिँ इन्टिग्रेटेड चाहिँ बेगनास ताल, रूपतालको चाहिँ तपाईँको के अरे काम भइरहेकै छ 4-5 अरबको होइन। त्यसको कन्जर्भेसनको काम बेगनास तालको धेरै अगाडि चाहिँ थोरै बनेको हो। त्यसलाई त्यसको संरक्षण गर्नुपर्ने अलिकति छ। बाँकी 5वटा साना तालहरूको एकीकृत इन्टिग्रेटेड कन्जर्भेसन र कम्युनिटी डेभलपमेन्टको चाहिँ अभियान चाहिँ हामीले प्रस्ताव चाहिँ सेन्ट्रल सरकार गभर्मेन्टलाई गरेका छौँ। उनीहरूले चाहिँ त्यसमा चाहिँ हुन्छ भनेको छ। तर उनीहरूले त्यसमा चाहिँ अघिल्लो चाहिँ पर्यटन मन्त्रीले चाहिँ अलिकति फेक कामहरू गरे हुनाले त्यसले हामीले समस्या भएको छ र अहिले हामी फेरि नयाँ चरणमा चाहिँ ती कामहरू गर्न पनि लागेका छौँ। हामी यहाँ 10 शान्ति सुरक्षा सम्बन्धीको। हजुर, जापानका धेरै सहरहरू घुमेको व्यक्तित्व, हजुर, यहाँ शान्ति सुरक्षाको प्रत्याभूति कस्तो गर्नुभयो कुन्याले चाहिँ? हामीलाई त राम्रो लाग्छ यहाँ जस्तो शान्ति सुरक्षा कहीँ पनि हुन्न जस्तो लाग्छ। मैले यो ठाउँमा यो अर्काको ठाउँमा म नगएमा छु, म यहाँ हातमा सिक्री लगाऊँ अथवा हातमा गलामा सिक्री लगाऊँ अथवा कहीँ केही भएर निद लागेर बाटोमा सुतौँ, कसैले पनि केही गर्दैन। यहाँ आफ्नो सुरक्षा आफू चाहिँ निदले छोडेपछि उठेर जान सक्ने, घरमा सक्ने अवस्था यहाँ जहिले पनि जतिखेर पनि छ। यहाँ कुनै पनि समय 24 घण्टा त्यस्तो खालको शान्ति सुरक्षाको प्रत्याभूति पोखरामा नेपाली जनताहरूले, पोखरेल जनताहरूले, भनौँ गण्डकी प्रदेशका सम्पूर्ण जनताहरूले कहिले गरान्? तपाईँको चाहिँ योजनामा व्यावसायिक र खालको प्रहरी प्रशासन सुदृढ गर्दै लाने भन्ने योजना पनि छ। त्यो शान्ति सुरक्षा के छ भनेदेखि तपाईँको यो सभ्यता संस्कार भनेको कुरो एकै दिनमा बन्ने कुरा होइन रहेछ। तर त्यो सभ्यता संस्कार निर्माणको लागि नागरिक चाहिँहरूलाई सचेत गर्नको लागि, त्यस्तै खालको चाहिँ इन्फ्रास्ट्रक्चर निर्माणको लागि, त्यस्तै खालको जनशक्ति चाहिँ के अरे उत्पादन गर्नको लागि र त्यसलाई चाहिँ तपाईँको काममा लगाउनको लागि चाहिँ समय चाहिन्छ होइन। योभन्दा अगाडि केही भएन भन्ने होइन कि केही न केही नभइकन त मुलुक त चल्दैन नि, भएकै छ नि थोरै थोरै। तर पोखरा चाहिँ तपाईँको तुलना हामी चाहिँ कहाँ छौँ भन्दाखेरि जापान त धेरै विकास भइसकेको मुलुक भयो। म अमेरिका गएको थिएँ गत वर्ष चाहिँ तपाईँको यो पुलिसहरूको के अरे सङ्घीय पुलिस र प्रदेशको पुलिसको कसरी काम हुँदो रहेछ सङ्घीय शासन प्रणाली भएको मुलुकमा। अमेरिकाको न्याय मन्त्रालयले चाहिँ के अरे निम्तो गरेर म त्यहीँ गएको थिएँ होइन। गण्डकी प्रदेशको मुख्यमन्त्री सहितको टोली प्रहरीहरूको हाकिम, हाम्रो चाहिँ गण्डकी प्रदेशको हाकिम लिएर गएको। त्यहाँ चाहिँ एउटा काठमाडौँ जत्रो एउटा सहर, लस एन्जलिसको चाहिँ जनसङ्ख्या 40 लाख, मैले सुनाएको आफ्नो अनुभव होइन। 40 लाख जनसङ्ख्या भएको ठाउँमा चाहिँ अब डेभलपमेन्टको धेरै कामहरू भइसक्यो हुनाले उनीहरूले चाहिँ बाटो कहाँसम्म पुऱ्याउने के पुऱ्याउनु भन्ने छैन नि, खालि मर्मतसम्म र विकास अलि नयाँ थप चाहिँ एडभान्स टेक्नोलोजी आएछ भने चाहिँ के अरे यो के अरे भूमिगत रेलवेहरू कसरी चलाउने होला भन्ने कुरा, हाइवे चाहिँ अस्ति कसरी व्यवस्थित गर्ने भन्ने कुरा छ उनीहरूको। टोलमा घर घरमा कसरी बाटो पुऱ्याउनु भन्ने समस्या छैन उनीहरूको होइन। उनीहरूको चाहिँ एउटा 40 लाख जनसङ्ख्या भएको चाहिँ के अरे सहरमा जनताको चाहिँ सुरक्षाको लागि अब लस एन्जलिस सहरको प्रहरीको चाहिँ बजेट कति हुँदो रहेछ भने 3 बिलियन। 3 बिलियन भनेको हाम्रो झन्डै 33 अरब नेपालको हो कि होइन। एउटा सहरले 33 अरब खर्च गर्छ शान्ति सुरक्षामा। जापान पनि सायद खर्च यस्तै धेरै होला क्या उनीहरूको। हाम्रो त मेरो त के अरे आन्तरिक मन्त्रालयको के अरे खर्च भनेको सबभन्दा चाहिँ तपाईँको आम्दानी भनेको खर्च भनेको सबभन्दा थोरै 60, मैले चाहिँ तपाईँको 1 अरब देऊ भनेको अर्थ मन्त्रालयले चाहिँ त्यो सिलिङ बाँड्दाखेरि भएर गण्डकी प्रदेशको चाहिँ म 65 चाहिँ करोड मात्रै जम्मा। त्यो 65 करोड रुपियाँ मात्रै हामी सबै चाहिँ हामीले 22वटा चाहिँ के अरे चौकीहरू, प्रहरी चौकी र इलाका कार्यालय बनाउँदैछौँ। त्यसले पनि तालिम केन्द्र हामीले नयाँ बनाउनु पर्ने स्थिति छँदैछ होइन। त्यस कारणले प्रहरीलाई हामीले तालिम त गरिरहेका छौँ, अब विभिन्न काम गरिरहेका छौँ। अब हाम्रो चाहिँ प्रहरीहरू चाहिँ के छ भने 37% प्रहरीको चाहिँ दरबन्दी खाली छ अहिलेसम्म। प्रहरीहरू चाहिँ के अरे बिचमा ड्रप आउट धेरै हुने भावनाले 37% चाहिँ सिट खाली, दरबन्दी खाली छ क्या प्रहरीको। भनेपछि प्रहरीको चाहिँ सङ्ख्या पनि अपर्याप्त छ, चौकीमा मान्छे छैन, उसमा मान्छे छैन पहिलो कुरो, उनीहरू चाहिँ वेल इक्विप पनि छैन होइन। अब अहिलेको चाहिँ अपराधीहरूले के चाहिँ तपाईँको प्रयोग गरिसकेका हुन्छ, सारा प्रयोग गरिसकेका छ, उनीहरू त्यो चाहिँ अनुसार पनि छैन। हामीले चाहिँ एकदम मोडर्न एउटा प्रोफेसनल र चाहिँ तपाईँको के अरे एउटा योग्य चाहिँ प्रहरी सङ्गठन निर्माण गर्ने अभियानमा हामी छौँ अहिले। त्यसैले गण्डकी प्रदेशमा चाहिँ पहिलेभन्दा अलिअलि व्यवस्थित चाहिँ भएको छ। अब हाम्रो प्रहरीहरू चाहिँ के छ, प्रहरीको समस्या पोखरा भ्यालीमा के छ भने दुर्व्यसनीलाई समात्ने, जुवाडेलाई समात्ने, योभन्दा अरू काम छ हाम्रो?
अनि ठग गरेर भाग्नेहरूलाई चाहिँ करोडौँ मान्छेलाई चाहिँ ठगेर भाग्नेहरूलाई चाहिँ समात्ने, यति बाहेक चाहिँ प्रहरीको अरू काम छैन हाम्रो। त्यसैले चाहिँ हाम्रो त्यो यहाँ उठाउँछु हजुरको समय चाहिँ धेरै लामो नराख्नु हुँदैन। त्यस कारणले एउटा कुरा के छ भने अरूको सापेक्षतामा हेर्नुपर्छ होइन। अब 2018 मा अब काठमाडौँ युनिभर्सिटी र चाहिँ युएनडिपीले गरेको एउटा चाहिँ सर्वेले के भन्थ्यो भने गण्डकी प्रदेश सबभन्दा सेफेस्ट प्रोभिन्स हो भनेर भनेको थियो उसले। सबैभन्दा सुरक्षित प्रदेश गण्डकी प्रदेश हो भनेर चाहिँ उसको रिपोर्ट छ। त्योभन्दा त्यो तल डिट्रोइट भएको छैन, बिग्रिया छैन, डिग्रेड भएको छैन। हामीले बरु अलिकति सुधार गरेका छौँ, धेरै ठाउँमा सुधार गरेका छौँ। अब यहाँ सुदूरपश्चिमतिर जाँदाखेरि निर्मलाको चाहिँ हत्याकाण्ड चाहिँ अहिलेसम्म पत्ता लगाएको छैन हत्यारा। हाम्रो त यहाँ एकजना चाहिँ त्यो के अरे नानी जो चाहिँ बलात्कार एउटा हत्या भएको थियो, त्यो नानीको त 6 घण्टाभित्र हाम्रो यहाँ प्रहरीले पत्ता लगायो। ती व्यक्ति चाहिँ अहिले चाहिँ तपाईँको आजन्म कैद, आजीवन लाइफ लङ चाहिँ इम्प्रिजनमेन्टमा चाहिँ छ जेलमा अहिले। त्यो 24 वर्षको ठिटो होइन। यति फास्ट चाहिँ तपाईँको चाहिँ के अरे कारवाही गरेको प्रहरी चाहिँ गण्डकी प्रदेशको प्रहरी हो क्या, तुलनात्मक रूपमा हेर्दाखेरि हामी त्यो देख्छौँ नि होइन। त्यस कारण हामीले तुलनात्मक चाहिँ अलिक राम्रो काम पनि यसमा चाहिँ गर्दैछौँ, तर गर्नुपर्ने अझै धेरै बाँकी छ। यहाँ एम सिरिज हाम्रो दर्शक लेख्नुहुन्छ निजी विद्यालय सञ्चालक मर्कामा छन्, यसलाई पनि सम्बोधन हुनुपर्ने होइन र लेख्नुहुन्छ, हुनुपर्ने हो लेख्नुहुन्छ उहाँले। कसले? यहाँ एम सिरिज सायद बागलुङतिरबाट हुनुहुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ। अब यहाँ चाहिँ सञ्चालकहरू मर्कामा छन्, यसलाई पनि सम्बोधन हुनुपर्ने हो भन्ने लेख्नुहुन्छ। के छ निजी विद्यालयहरू चाहिँ मैले भनेको थिएँ एकपटक चाहिँ मलाई चाहिँ प्याप्सनको साथीहरू आउनुभएको थियो होइन। प्याप्सनको साथीहरूले के भन्नुभएको थियो भने यो लकडाउनबाट सबैभन्दा आहत भएको निजी विद्यालयमा पढाउने शिक्षकहरू, तिनको परिवार। अनि निजी विद्यालय त अब मैले यहाँ यही चाहिँ के अरे यहाँबाट भन्न हुन्छ हुँदैन थाहा छैन, तर भन्न मन लाग्छ, भन्नुपर्छ होला होइन। त्यो भने के भने निजी विद्यालयले धेरै ठगी गरेको छ। सरकारले चाहिँ तोकेको चाहिँ तलब स्केल कहीँ दिएको हुँदैन, बुझ्नु भएन। 10,000, 8,000, 13,000, 15,000 चाहिँ अहिले त मिनिमम चाहिँ तलब मान चाहिँ अब 22,000 पुगिसक्यो नेपालको कार्यालय सहयोगीहरूको पनि होइन। तर अब चाहिँ 10-15,000 चाहिँ के अरे तलबमा चाहिँ मान्छे चाहिँ के अरे मर्नुभन्दा बोलाउनेको होइन। त्यसै चाहिँ बस्नुभन्दा त त्यति काम पनि गर्नु पर्यो, घर परिवार चाहिँ छोराछोरी त पाल्नु पर्यो होइन। त्यो जरी अब जब चाहिँ तपाईँको के अरे लकडाउन सुरु भयो, स्कुलहरू सरकारी होस् बोर्डिङ होस् बन्द भयो। बन्द भएपछि सरकारी विद्यालयका चाहिँ के अरे टिचरहरूले चाहिँ स्कुल बन्द भए पनि तलब भत्ता चाहिँ सरकारी रेटको चाहिँ पाइराख्ने भयो। सरकारी रेटमा भन्दा नि अद्धा रेटमा पढाइरहेका चाहिँ बोर्डिङका टिचरहरू त आत्मको समस्या छ हो त। कतिपय मान्छेहरू चाहिँ ह्याङ भइसक्यो, डिप्रेसनको समस्या छ उनीहरूमा। त्यस कारण यो चाहिँ बोर्डिङ विद्यालयको शिक्षकहरूको चाहिँ छुट्टै चाहिँ तपाईँको राहतको चाहिँ प्याकेज कसरी ल्याउने होला भनेर चाहिँ सोच्नुपर्छ होला भन्ने लाग्छ। अनि बोर्डिङ चाहिँ तपाईँको निजी क्षेत्र बोर्डिङलाई चाहिँ राखेन, यहाँ हाम्रो कार्यविधिमा हामीले बोर्डिङलाई हालेका छैनौँ होइन। के चाहिँ छुटेपछि पनि भन्ने छ, हामी त्यसमा चाहिँ पछि छलफल गरेर सोच्न पनि सक्छौँ। एउटा गम्भीर समस्या चाहिँ हो बोर्डिङवालाहरू चाहिँ यसपटक चाहिँ त्यो पनि निजी एउटा व्यवसाय त हो नि, सरकारले व्यवसाय गर्न दिएपछि एकदम त्यसलाई पनि जस्तै यो चाहिँ छुटेको छ, यसलाई पनि हामीले ध्यान दिन्छौँ। किनभने के अरे ऋण तिर्ने त उहाँहरूले हो, हामीले खालि ब्याज मात्रै तिरिदिएको होइन। त्यो चाहिँ काम चाहिँ हामी गर्न सक्छौँ। यहाँ भीम केसीजी लेख्नुहुन्छ कृषिमा बिचौलियाको बिगबिगी छ, यसमा सरकारको के सोच छ भन्ने लेख्नुहुन्छ। हजुर, कृषिमा बिचौलियाहरूको बिगबिगी छ, यसलाई सरकारले कसरी सोचेको छ भन्ने लेख्नुहुन्छ। होइन, बिचौलियाहरूको बिगबिगी त कृषिमा चाहिँ छ होइन, तर हाम्रो प्रदेशमा चाहिँ एकदम व्यवसायिकले ठुलो पैमानामा चाहिँ एकदम त्यस्तो उत्पादन भएर चाहिँ तपाईँको बजारमा चाहिँ जाने स्थिति अझै पनि बनि नसकेको, बिस्तारै बन्दै गरेको, आत्मनिर्भरतर्फ गरेको हुनाले त्यसको चाहिँ सामना चाहिँ त्यो क्षेत्रले गरे होला। हाम्रो गण्डकी प्रदेशमा चाहिँ त्यो किसानहरूको समूह आएर चाहिँ लो बिचौलीले सतायो भन्ने भनेको छैन। पोखरा पनि 1-2 ठाउँमा दुई ठाउँ छ, त्यहाँ पनि बिचौलीको समस्या छ भन्ने चाहिँ हामी सुनेका छौँ। यसमा चाहिँ हाम्रो ध्यान आकर्षण भएको छ र बिचौलीहरूको समस्या चाहिँ के अरे नहोस् भनेर हामीले चाहिँ जिसिआईसँग सम्झौता गरेका त्यस कारणले हो। यहाँ सिद्धार्थ श्रेष्ठी लेख्नुहुन्छ उत्पादन लगिदिने एउटा। यहाँ सिद्धार्थ श्रेष्ठी लेख्नुहुन्छ गण्डकी प्रदेश मुख्य आय स्रोत भनेको पर्यटक नै हुन् र नेपालको एकमात्र शिकार आरक्षण ढोरपाटन आरक्षणको प्रचार प्रसारमा अलिक कम भयो कि र पोखरा जस्तो सहरमा पर्यटकहरूको लागि सार्वजनिक शौचालयको अभाव छ, यसबारे के सोध्नु भएको छ। यहाँ पनि लेख्नु भएको छ एउटा चाहिँ स्पेशल शिकार हामीले बुझ्नुपर्ने कुरा के छ भने के अरे पोखरामा आउने धेरै चाहिँ विदेशी पर्यटकहरूले सार्वजनिक शौचालय प्रयोग गर्दैन भन्ने कुरा बुझ्नुपर्छ।
उनीहरू जहाँ चाहिँ जुन चाहिँ सुविधा होटलमा बस्छन् त्यहीँ गर्छ, घुम्न जाँदाखेरि उनीहरूको चाहिँ छुट्टै प्रबन्ध गरिहालिन्छ गाडीमा। फ्रिलान्सले आफ्नो हिँड्ने कुरामा एउटा चाहिँ त्यो होला होइन, त्यो चाहिँ त्यो पर्यटकहरूलाई ठुलो समस्या होइन भन्ने लाग्छ। तर तपाईँले अघि नै सोधिसक्नु भएको, मैले उत्तर दिएको छु। हामी ठाउँ ठाउँमा चोक चोकमा स्मार्ट टोयलेटहरू चाहिँ बनाउँदैछौँ, यो अभियान सुरु गर्दैछौँ होइन। यहाँ 2-3 जनाले सोध्नु भएको छ कि अन्तर्राष्ट्रिय एयरपोर्टको काम कहिलेसम्म सम्पन्न होला, हामी कहिले चाहिँ 2021 को जुलाईमा सक्ने भन्ने अभियान छ उनीहरूको। 20 यो मैले तपाईँलाई सोध्नै मन लागेको एउटा कुरा चाहिँ, म आफू पनि विदेशीको लगभग 14 वर्ष जति भयो प्रदेश जीवनयापन गरेको। म जस्ता हजारौं गण्डकी प्रदेशका युवाहरू नेपाल फर्किएर लगानी गर्न चाहे भने अथवा गण्डकी प्रदेशभित्रका कुनै पनि जिल्लाहरूमा गएर अथवा कुनै पनि पालिकाहरूमा गएर लगानी गर्न चाहे भने उहाँहरूको लगानीको ढुक्कताको आधार के छ यहाँहरुसँग? यसमा दुई तीनवटा कुरा छ। एउटा कुरा चाहिँ हामीले यो पब्लिक प्राइभेट पार्टनरसिपको कामलाई कसरी अगाडि बढाउने, निजी क्षेत्रको कामलाई कसरी अगाडि बढाउने, पहिलेको तुलनामा अहिले धेरै भयो। अहिले एडिबीले, वर्ल्ड ब्याङ्कले या युएनडीपीले या अरू चाहिँ विभिन्न संस्थाले, इन्टरनेसनल डेभलपमेन्ट पार्टनरहरूले र नेपालको चाहिँ अर्थ मन्त्रालय या चाहिँ केन्द्रीय तथ्याङ्क विभागले चाहिँ रिपोर्ट निकालेको रिपोर्ट अनुसार चाहिँ नेपालमा व्यवसाय मैत्री वातावरण भयो भनेर पहिलोचोटि चाहिँ, त्यस कारणले नेपाल चाहिँ फास्ट ग्रोइङ चाहिँ इकोनोमीको 10वटा देशमध्ये नेपाल हो भनेको थियो नि त लग्नभन्दा अगाडि। त्यस कारणले इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट पनि बन्दैछ, तपाईँको के अरे व्यवसायको इन्भाइरोमेन्ट पनि बन्दैछ होइन। यो चाहिँ अब जुन चाहिँ के अरे नीतिगत समस्याहरू ती समस्याहरू बिस्तारै चाहिँ हट्दैछन् भनेर चाहिँ हामीले भनेका छौँ। यहाँ चाहिँ यहाँको समस्या, लगानीको समस्या भनेको के भन्दाखेरि जमिन प्राप्तिको समस्या एउटा चाहिँ तपाईँको कर चाहिँ को व्यवस्थापनको समस्या एउटा होइन। अर्को भनेको चाहिँ यो के अरे हाम्रो प्रोसेसहरू जे छन् नि, प्रोसेसहरू साह्रै लम्बेतान हुने समस्या, यो सबै समस्यालाई तपाईँको इन्टिग्रेटेड रूपमा चाहिँ सम्बोधन गर्ने भनेर नेपाल सरकार पनि लागेको छ, हामी पनि लागेका छौँ। तपाईँहरू सबै यहाँ आएर चाहिँ कृषिमा चाहिँ लगानी गर्ने हो कि, हाइड्रोमा लगानी गर्ने हो कि, या चाहिँ पर्यटनमा लगानी गर्ने हो कि, या त सेवा व्यवसायमा लगानी गर्ने हो कि, या खानी खनिजमा लगानी गर्ने हो कि होइन। यहाँ धेरै चाहिँ क्षेत्रहरू छन्, त्यो क्षेत्रहरू कृषिमा लगानी गर्न चाहे भने त्यसमा के छ? जस्तो कृषिमा मैले गर्न चाहे म आएर भनेपछि के छ त्यसको अवस्था? अब खुलै छ नि, सबै बाँझो जमिन छ, बाँझो जमिन तपाईँले लिन पनि सक्ने हुने भयो, एकैचोटि प्लटका प्लट चाहिँ जमिन लिएर चाहिँ गर्न पनि सक्ने भयो होइन। म लिजमा चाहिँ 15 वर्ष 20 वर्ष लिजमा चाहिँ 25 वर्ष लिजमा लिएर चलाउँछु भन्न पनि पाउन सक्नुहुन्छ। धेरैले सुरु गरिरहेका छन्, धेरैले सुरु गरिरहेका छन्। सुविधा के छन् त्यसमा चाहिँ? हजुर, सरकारले दिने सुविधा के छ? हाम्रो प्रदेश सरकारले दिने सुविधा अहिले चाहिँ तपाईँको चाहिँ कृषिमा चाहिँ हामीले 10 लाखभन्दा बढी इन्कम गऱ्यो भने कर लगाउँछौँ, त्योभन्दा अगाडि त करै लगाउँदैनौँ होइन। अनि यो जमिन प्राप्तिको सवालमा चाहिँ हामीले सहजीकरण गर्न सक्छौँ, जमिन के अरे सहजीकरण गर्न सक्छौँ। लगानीलाई व्यवस्थित गर्न चाहिँ हामीले चाहिँ अलि ठुलो लगानी भयो भने हामीले चाहिँ नेपाल सरकारसँग सहजीकरण गरिदिन्छौँ हामी लगानी बोर्डसँग होइन। विदेशी पुँजी प्रविधि आउने स्थिति बन्यो भने आफ्नै पुँजी प्रविधिलाई लगानी गर्नको त हाम्रो चाहिँ अहिले गण्डकी विकास प्राधिकरण हामी निर्माण गर्दैछौँ। हाम्रो यो प्राइभेट सेक्टरले चाहिँ अगाडि बढाएको काम चाहिँ यो चाहिँ पब्लिक प्राइभेट मोडालिटीमा बढ्ने काम, विदेशी प्रविधि र पुँजी चाहिँ भित्राउने काम, नेपाल सरकारसँग चाहिँ तपाईँ समन्वय गर्नु पऱ्यो भने त्यो काम होइन, प्राइभेट सेक्टरसँग समन्वय गर्नु पऱ्यो भने त्यो काम सबै चाहिँ हामी आफैले गर्नको लागि चाहिँ हामीले त्यसको पूर्वाधार पनि तयार गर्दैछौँ, जनशक्ति पनि तयार गर्दैछौँ र यसमा देखा परेको सबै समस्यालाई सहजीकरण गर्ने फास्ट ट्र्याकमा लैजाने चाहिँ अभियान हाम्रो सुरु छ। यहाँ एउटा कुरा आइसक्यो, मैले प्रश्न पहिला पनि तयार गरेको थिएँ, पुगेको थिइनँ त्यहाँ। जस्तो बागलुङको ढोरपाटनमा यो बर्खाको समयमा ठुलो बाढी पहिरो भयो, त्यसमा के भन्दाखेरि एकछिन है, त्यसमा चाहिँ अन्तर्राष्ट्रिय बागलुङ समाज, म त्यो अन्तर्राष्ट्रिय बागलुङ समाजको प्रवक्ता पनि छु फेरि है। त्यहाँ हामीले धेरै पैसा 50 लाख भन्दा बढी चाहिँ बेसी पैसा गएको होला त्यहाँ चाहिँ, त्यो ढोरपाटा नगरपालिकाको नाममा गएको छ। त्यो काम किन ढिला सुस्ती भएको छ? किन त्यहाँका जनताले हामीले राहत पाएनौँ, हामीले केही पनि पाएनौँ भनेर चाहिँ दुःखे चाहिँ पोखिरहेका छन्? किन होला यो राहत पाएनौँ भन्ने कुरा एकदम गलत कुरा हो। जनताले चाहिँ पाएको कुरा इमान्दारपूर्वक बोल्नु पऱ्यो नि। त्यही बेला तपाईँले त्यत्रो रकम पठायो, नगरपालिकाले त्यत्रो चाहिँ तपाईँको चाहिँ राहत दियो, प्रदेश सरकारले दियो, नेपाल सरकारले दियो। अब अहिले त के अरे पाइलेपछि सरकार भयो हुनाले पहिला जस्तो बिहारको स्थिति छैन नि, तत्काल रेस्क्युको कामहरू सबै भइसक्यो। अब त उहाँले चाहिँ पाएर भनेको त अब त पुनर्निर्माणको काम छ, जसको चाहिँ घर भत्कियो, जसको जहाँ स्कुल भत्कियो, जहाँ अस्पताल भयो, त्यो बनाउने काम बाँकी छ क्या। त्यसको चाहिँ हाम्रो पोलिसी यही हो। हामीले चाहिँ नेपाल सरकारसँग बागलुङमा भत्किएका, त्यहाँ म्याग्दीमा भत्किएका, लमजुङमा भत्किएका र अरू जिल्लामा पनि थोरै थोरै भत्किएका सबै चाहिँ भौतिक संरचनाहरू निर्माणको लागि 2 अरब 70 करोड चाहिँ नेपाल सरकारसँग हामीले माग गरेका छौँ, प्लानिङ सहित, डिपिआर सहित, इस्टिमेट सहित होइन।
नेपाल सरकारले त्यसको चाहिँ चाँडो दिएको छैन। अर्को चाहिँ यो चाहिँ सरकारी चाहिँ के अरे सम्पत्तिको चाहिँ नोक्सानीको कुरा गरेको हामीले, स्कुल होला, अस्पताल होला, चाहिँ पुल होला, आदि इत्यादि के होला, भवन होला होइन। बाँकी चाहिँ तपाईँको व्यक्तिहरूको कुरा जुन जहाँ छ होइन, व्यक्तिहरूको चाहिँ पुनर्स्थापना त अहिलेसम्म कहीँ दुनियाँमा अहिलेसम्म भएकै छ नि बाढी पहिरोबाट त। यो वर्षदेखि गण्डकी प्रदेश सरकारले चाहिँ के भनेको छ र नेपाल सरकारले पनि भन्यो यो वर्षदेखि होइन कि अब हामी चाहिँ यो विद्युत के अरे यो भूकम्पबाट चाहिँ के अरे पीडितहरूको चाहिँ घर जसरी सरकारले बनायो पुनर्निर्माण प्राधिकरणका चाहिँ के अरे प्राधिकरणद्वारा, पुनर्निर्माण प्राधिकरणले अगाडि सारेको त्यही चाहिँ मापदण्ड, त्यही कार्यविधि अनुसार अब चाहिँ यो बाढी पहिरोको कारणले चाहिँ घरबार विहीनहरूको चाहिँ घर बनाइदिने पुनर्निर्माणको काम पनि गर्ने, प्रत्येक परिवारलाई चाहिँ के अरे घर बनाउनको लागि चाहिँ 3-3 लाख दिने भनेर नेपाल सरकारले निर्णय गरिसकेका छ। अस्ति विपद व्यवस्थापन प्राधिकरणको चाहिँ सँग चाहिँ मेरो पोखरामा मिटिङ भएको थियो, उहाँले त्यो रकम चाहिँ आउँछ है भन्नुभएको छ। मैले चाँडै चाहिँ गर्नु पर्यो, यहाँ चाहिँ के अरे प्रधानमन्त्रीले भनेको सरकारले निर्णय गरेको 4 महिना भइसक्यो, अहिलेसम्म चाहिँ रकम आएको छ अरे। त्यो रकम आयो भने फेरि हाम्रो चाहिँ प्रदेशमा कति घर बनाउनु पर्छ, गण्डकी प्रदेश सरकारले चाहिँ 1 लाख थप्ने कि 2 लाख थप्ने कति थप्नु पर्छ थपेर अब 3 लाखले घर बन्दैन, त्यो सानो बुकुरो बनाइदियो भने निल्नु नओखल्नुको चाहिँ खालको घर बनाइदिनु, अलिकति कमसेकम 3-4वटा कोठा भएको घर त बनाइदिनु पर्यो होइन, 2टा मात्रै कोठा भएकोले घरले भएन भनेको छु मैले। त्यो काम चाहिँ आयो भने हामी त्यो चाहिँ अभियान चाहिँ सुरु गर्छौँ, त्यसको लागि टाइम लाग्छ। नेपाल हो होइन, सबै विधि पुऱ्याउनु पर्यो, हाम्रो प्रोसेस मात्रै कुरा धेरै हुन्छ। मै जसरी चाहिँ तपाईँको हिँड्न चाहेको भए त यो त 80 नै सुरु भइसकेको हुन्थ्यो नि। तर नेपालमा धेरै अनसिन चाहिँ तपाईँको विघ्न बाधा धेरै छ। हाम्रो स्पिडलाई घटाउने धेरै चाहिँ के कुरा काँडाहरू छन् क्या यहाँ, त्यस कारणले काम चाहिँ हुन्छ, तर त्यो अलिकति हामीले भने जस्तो चाँडै चाहिँ नहुन पनि सक्छ, ढिलो भए पनि काम हुने भएपछि मान्छेले धैर्य भएर बस्नु पर्यो नि। हामीले बाहिरबाट साधन स्रोतबाट राम्रो काम गर्नुभएको छ भन्ने हामीलाई विश्वास छ। म अलिकति पार्टीतिर हेर्न चाहन्छु। यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजनीति अब कस्तो हुँदैछ? अब हाम्रो पार्टी अहिलेसम्म चाहिँ कानुनी रूपमा वैधानिक रूपमा चाहिँ विभाजित भएको छैन। तिमीहरूको विभाजन चाहिँ के अरे को वैधानिक त छैन भनेर चाहिँ निर्वाचन आयोगले भनि नै सकेका हो होइन। तर पनि हामी चाहिँ के अरे अब गतिविधिमा त विभाजितै छौँ। एकातिर प्रचण्डले नेतृत्व गर्नुभएको छ, अर्कोतिर साबी अध्यक्षै हुनुहुन्छ होइन। अब उहाँहरू चाहिँ पार्टी छोडेर हिँड्नु भएको छ। पार्टीमा त के अरे ढुम्बाराईमा त हामी नै छौँ। पहिलेको निर्वाचन आयोगमा दर्ता भएको पार्टीको चाहिँ अध्यक्ष यतै हुनुहुन्छ, महासचिव यतै हुनुहुन्छ, हामी यतै छौँ। श्री सम्पत्ति हामीले प्रयोग गरेर आएको छौँ सबै कुरा होइन। त्यस कारणले जो चाहिँ बाहिर गयो त्यही चाहिँ बाहिरिएको भन्नु पर्यो। त्यस कारणले चाहिँ अब एकपटक चाहिँ न्यायपालिकामा छ प्रधानमन्त्रीको जुन सिफारिस, संसद निर्वाचनको चाहिँ सिफारिस संसद भङ्ग गरेर त्यसमा चाहिँ के निर्णय हुन्छ त्यसको आधारमा पार्टीको भविष्य चाहिँ निश्चित हुन्छ। हाम्रो भविष्य त अब त्यत्रो 64% बहुमत प्राप्त भएको चाहिँ के अरे प्राप्त गरेको पार्टीको संसदीय दलको नेतालाई जानकारी नदिकन सहमति नगरिकन त्यो नेतालाई हटाउने कुरामा चाहिँ हाम्रो पार्टीका नेताहरू लागेर अविश्वासको प्रस्तावबाट चाहिँ आफ्नो चाहिँ 64% बहुमत प्राप्त कम्युनिस्टको सरकार आफ्नो सरकार हटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने चाहिँ के अरे लहरमा चाहिँ जसरी यिनीहरू हिँडे यी नेताहरू हिँड्नुभयो। यी नेताहरूको चाहिँ कारणले आज जुन हकीकत चाहिँ छुट्नु भएको छ तिनीहरूको हकीकत नेपाली जनताले पक्कै पनि देखाइदिन्छन् भन्ने लाग्छ मलाई। किनकि नेपाली जनता कम्युनिस्ट पार्टीको विभाजनको पक्षमा थिएन, छैन, हुने छैन भोलि पनि। र अहिले चाहिँ तपाईँको हुँदा खाँदाको आफ्नो पार्टी विभाजन गरेर चाहिँ आफूले अध्यक्ष पाएन भनेर आफूले चाहिँ चाहेको बेलामा मन लागेको बेलामा चाहिँ प्रधानमन्त्री हुन पाएन भनेर पार्टी फोड्न मिल्छ? अनि तपाईँको चाहिँ चुनाव चाहिँ घोषणा भइसक्यो, चुनाव होला नहोला चाहिँ अब चुनाव भयो भने चुनावमा जानु पर्यो, चुनाव भएन भने फेरि पार्टी चाहिँ चलाउनु पर्ने होला, सरकार चलाउनु पर्ने होला। अनि कोसँग मिलेर चलाउनुहुन्छ उहाँले? त्यस कारण यो चाहिँ उहाँले चाहिँ पार्टी विरोधी, जनता विरोधी, राष्ट्र विरोधी जुन काम गर्नुभएको छ त्यो चाहिँ के अरे त्यसको चाहिँ जनताले एक दिन चाहिँ जवाब दिन्छ भन्ने विश्वास मलाई छ। चुनाव चाहिँ पक्का मेरो इन्डिभिजुअल विश्वास के चुनाव हुन्छ। चुनाव भयो भने उहाँहरूको अर्को चिलबिल सुरु हुन्छ, अर्को हकीकत सुरु हुन्छ कि किनभने चुनाव भयो भने चुनाव त जानु पर्यो। उहाँहरू चुनावमा जानुहुन्छ कि के अरे जुलुसमा जानुहुन्छ? हामी त चुनावमा जान्छौँ। उहाँ जुलुसमा गयो भने नेपाली जनताले चाहिँ कहाँबाट भोट हाल्छन्, त्यो भोट दिन्छन् तिनीहरूलाई। त्यस कारणले म के भन्छु भने फेरि पनि मैले बितेको छैन, यो बिग्रिने कुरा बिग्रिसक्यो, तर पनि अझै फेरि सच्याउने मौका छ। त्यो मौका भनेको के हो भने पार्टीमा खुरुक फर्किने, सबै मिलेर चुनावमा लड्ने, फेरि पनि चाहिँ के अरे 2/3 बहुमत प्राप्त गर्ने ढङ्गले लाग्ने, झगडा नगर्ने, पदका लागि व्यक्तिका लागि चाहिँ झगडा नगर्ने, सिस्टमको लागि चाहिँ काम गर्ने, यो चाहिँ व्यवस्था बचाउनु पर्यो, समृद्धिको काम गर्नु पर्यो, मुलुक चाहिँ को राष्ट्रिय स्वाधीनताको बचाउने काम गर्नु पर्यो होइन। जनतालाई सुख दिलाउनु पर्यो, सुखी पार्नु पर्यो, मुलुकलाई समृद्ध बनाउनु पर्यो। यो अभियानमा चाहिँ यो सरकार अरूको चाहिँ भूमिका छ, अरूले गर्न सक्दैन नि।
त्यसैले म सबैलाई चाहिँ पार्टीमा फर्कन सबैलाई पार्टीमा फर्कन अनुरोध गर्छु मैले उहाँहरूलाई। यसो भन्दै गर्दा नि हजुर तपाईहरुको यही फागुन 15 गते विशाल जनसभा छ, त्यो केको लागि? त्यो त चुनाव प्रचारको लागि पनि नेपाली जनता चाहिँ विभाजनको पक्षमा छैन, पार्टीकै पक्षमा छ भने चाहिँ जनमत देखाउनको लागि पनि हो। यदि सम्मानित अदालतबाट संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्रीजीले राजनैतिक भनौँ नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ होला त, या फेरि पहिलो कुरा हामीले संसद पुनर्स्थापना हुन्छ भनेर सोचेका छैनौँ, तर राजनीतिमा चाहिँ संसद पुनर्स्थापना भइहाल्यो भने पनि त्यसपछि चाहिँ हाम्रो रणनीति सुरु, अर्को रणनीति सुरु हुन्छ। हामी कसरी जाने भन्ने कुरा, कम्युनिस्टको सरकारलाई बरकरार राख्ने कुरामा हामी सोच्छौँ। हामी चाहिँ के अरे अब उहाँहरूको जस्तो चाहिँ सौताको रिसले के को नाक काट्ने भन्छन् नि, त्यस्तो काम गर्दैनौँ हामी, होइन। त्यस कारणले हामी चाहिँ आफ्नो चाहिँ यो चाहिँ के अरे जनताको चाहिँ यो विश्वास जुन चाहिँ छ, यो विश्वासलाई हामीले भनेको जनताले चाहेको अनुसार काम गर्न दिएन, जनताको सामु हामीले गरेको प्रतिबद्ध अनुसार काम गर्न आफ्नै पार्टीका मान्छेहरूले दिएन, एउटा चाहिँ बहुमत प्राप्त प्रधानमन्त्रीलाई चाहिँ काम गर्न नदिएको चाहिँ के अरे नदिएको हुनाले फेरि पनि फ्रेस म्यान्डेट चाहिँ लिएर यी चाहिँ तपाईँको काम गर्न नदिने चाहिँ व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नु पर्यो। जनताले, प्रधानमन्त्रीले कारवाही गर्ने होइन, पार्टीको अध्यक्षले कारवाही नगर्ने, पदको सौदाबाजी नगर्ने, होइन, अफसरको चाहिँ सौदाबाजी नगर्ने, जनताको बिचमा जाने। हिजो जनताले बनाएको सरकार हो, यो सरकारले चाहिँ काम गर्न नसकेको यो सरकारलाई काम गर्न नदिएको हुनाले कसलाई चाहिँ दण्ड जरिवाना दिएर फेरि पनि काम गर्ने वातावरण बनाइदिनु पर्ने हो, त्यो जनताले गर्ने हो। सार्वभौम जनतामा यो अधिकार छ। जनतालाई अधिकार सम्पन्न बनाउने कुरा, चुनावमा जाने कुरा चाहिँ लोकतान्त्रिक कुरा हो। लोकतन्त्रबाट चुनावबाट भाग्नेहरू लोकतान्त्रिक हुन सक्दैनन्, होइन। जनतालाई अविश्वास गर्ने मान्छेहरू चाहिँ तपाईँको के अरे लोकतान्त्रिक हुन सक्दैनन्। गणतन्त्रमा जनता सबभन्दा शक्तिशाली हो, तर जनतालाई अविश्वास गर्ने मान्छेहरू कसरी गणतान्त्रिक हुन्छ भनेर हुन्छ कुराले त चिउरा भित्दैन नि। यहाँ विकास गिरी एकजना हाम्रो दर्शकले लेख्नुहुन्छ, 2-3 ठाउँ लेखिसक्नु भएको छ उहाँले। मैले यो अन्तिम दर्शकबाट अन्तिम प्रश्न उठाउँदैछु, हामीसँग समय पनि सिद्धिसकेको छ। विद्यालयमा काम गर्ने कर्मचारी, लेखाका 10-12 हजार विद्यालयमा काम गर्ने कर्मचारीले 8-9 हजार रुपियाँमा काम गर्न बाध्य छन्, यसमा तपाईँको के विचार छ भन्ने लेख्नुहुन्छ? मेरो यसमा चाहिँ यो मेरो सन्दर्भको चाहिँ विषय छैन, होइन। पार्टी नेता भइसकेले भन्नुपर्दाखेरि तिनीहरूको राम्रो प्रबन्ध हुनुपर्छ। विद्यालयमा चाहिँ एकजना चाहिँ लेखापाल चाहियो, पिउनहरू चाहियो, त्यसको प्रबन्ध त गर्नु पर्यो नि। त्यसको दरबन्दी सिर्जना गर्नुपर्छ। दरबन्दी सिर्जना नगरे हुनाले विद्यालयले जति सक्छ त्यति दिइराख्यो होला, होइन। दरबन्दी सिर्जना गरेर चाहिँ लेखापालहरूको चाहिँ के अरे दरबन्दी र कार्यालय सहयोगको दरबन्दी सिर्जना गरेर नेपाल सरकारले शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले यो काम त गर्नु पर्यो नि। मैले जाँदै अन्तिमतिर आइसकेँ, अनि जाँदै मैले हजुरलाई भन्छु, प्रहरी प्रशासनको यो भर्खरको तातो खबर हो, यो कुरा हो। यो प्रहरी प्रशासनको निगरानीमा रहेका व्यक्तिको कारागारमै हत्या हुन्छ र हत्या गर्ने अभियुक्तहरू प्रजातन्त्र दिवसको दिन कैद मुक्त हुन्छन्। के देशमा कानुनी राज्य छ त मुख्यमन्त्रीज्यू? होइन, यो त त्यो प्रहरी कारागारमै भएको मान्छेहरू कसरी कहाँ के भयो मलाई चाहिँ धेरै जानकारी छैन। लोकतन्त्रमा त्यस्तो हुनुहुन्न, होइन। त्यसको पनि धेरै पृष्ठभूमिहरू धेरै हुन्छन्, कसरी प्रचारमा आयो त्यो कुराहरू भन्ने हुन्छ। साँच्चै नै हत्या गरेको कि आत्महत्या भएको त्यो पनि आफ्नो ठाउँमा होला। धेरै लामो कुरै छैन। प्रहरीको चाहिँ हिरासतमा रहेको मान्छेको हत्या हुनु पनि हुन्न, आत्महत्या चाहिँ कोही स्थिति सिर्जना गर्नु सुरक्षित हुनु पर्यो नि, सबै सुरक्षित हुनु पर्यो। त्यसमा चाहिँ हाम्रो प्रहरीले कमी कमजोर गरेको त्यसलाई सुधार्नु पर्यो। र चाहिँ तपाईँको यो चाहिँ के अरे प्रजातन्त्रको दिवसको नाउँमा या लोकतन्त्र या गणतन्त्र दिवसको नाउँमा या दसैँको नाउँमा या नयाँ वर्षको नाउँमा यस्ता मान्छेहरूलाई छोड्ने कुरा चाहिँ राम्रो हुँदैन। अब गृह मन्त्रालयले कसरी सिफारिस गर्यो, कसरी के हो चाल्छन् मान्छे, फेरि के हुन्छ भने एकपटक अपराध गरेको मान्छे सधैँ अपराधी हुन्छ भन्ने होइन। अदालतमा जेलमा बसेर मान्छेको आचरण सुध्रियो भने जो सुध्रिएको आचरणको आधारमा जेलरले सिफारिस गर्छ, त्यसबाट चाहिँ गृहले चाहिँ तपाईँको त्यसलाई चाहिँ अनुमोदन गर्छ र चाहिँ सरकारले अनि त्यसको गृहको सिफारिस सरकारले चाहिँ गर्ने हो। त्यस कारणले हिजोको अपराधीहरू सधैँ अब चाहिँ ढाका चाहिँ के अरे वाल्मिकी त के अरे उस्ता चाहिँ तपाईँको त्यत्रो चाहिँ रत्नगर त त्यत्रो चाहिँ वाल्मिकी भने होइन, दुनियाँमा परिवर्तन हुन्छ नि। त्यस कारण हिजोको नजरले मात्रै हेर्नु भएन मान्छे, त्यो पनि हो नि त है। तर भोलि त्यही उहाँहरूबाटै अर्को यो प्रविधि डबलियो भने त्यसको रूप कस्तो होला भन्ने चाहिँ अहिलेका जनता पटलमा चाहिँ छचल्किरहेको चाहिँ एकदम यस्तो के हुन्छ नि, सुध्रिएको मान्छे भोलि पनि फेरि सुध्रिएको मान्छे त निस्कन सक्छ नि, निकाल्नु पर्ने हुनसक्छ नि। अपराधमाथि अपराध गर्ने मान्छे पो छोड्नु भएन, होइन। भोलि पनि त्यो चाहिँ के अरे अपराधीहरू फेरि छोड्ने त यसले जेलमा बस्ने मान्छे सबै चाहिँ के अरे कैद भुक्तान गरेर राखेर पूर्ण पुगेको हुँदैन नि।
75%, 70%, 60% गरेपछि त्यसको चालचलन अनुसार उसको घट्दै पनि आउँछ अनि छोड्दै जाने प्रक्रिया पनि सुरु हुन्छ। होइन भने मान्छे कसरी सुध्रिने? यहाँ एकजना समस्या लिनुभएको भूपेन्द्र नेपालले यो मालिका गाउँपालिका 2 रुममा म्याग्दी स्वास्थ्य चौकी भवनको लागि समुदायबाट जग्गा खरिद गरेको 3-4 वर्ष भयो, तर भवनको लागि पहल भएन। आवश्यक प्रक्रिया बताइदिनु पर्यो मन्त्रीजी भन्ने लेख्नुभएको छ। नेपाल सरकारको नेपालको सबै वडा कार्यालयहरूमा वडा तहमा चाहिँ स्वास्थ्य चौकी बनाउने अभियान छ। अभियान चाहिँ अझै बाँकी छ, चलिरहेछ। त्यो बाँकी रहेको मध्ये परेको होला होइन। यो नेपाल सरकारले सिधै नेपाल सरकारले गर्ने आधारभूत चाहिँ स्वास्थ्य चौकीहरू सञ्चालन गर्ने जिम्मा के अरे पालिकाको, प्रदेश सरकारको होइन। प्रदेश सरकारको चाहिँ आफ्नो चाहिँ के अरे 12वटा जिल्ला अस्पताल छन्, एउटा चाहिँ सरू अस्पताल छ, 11वटा जिल्ला अस्पताल छन्। त्यो चाहिँ उसले त्यसको प्रबन्ध गर्छ। त्यहाँ भवनहरू बनाइराखेकै छ हामीले, इक्विपमेन्टहरू खरिद गरिराखेकै छौँ हामीले, अक्सिजन प्लान्टहरू राखिरहेकै छौँ, आइसियु स्थापना गरेको, त्यसको चाहिँ स्तरोन्नति त्यसको चाहिँ सुदृढीकरणको लागि हामी काम गरिरहेकै छौँ होइन। अरू बाँकी ठुल्ठुलो अस्पताल हेर्ने जिम्मा चाहिँ नेपाल सरकारको, आफ्नो हैसियतले आफ्नो दायित्व अनुसार काम गर्ने हो होइन। त्यस कारण तलको स्वास्थ्य चौकीहरू बनाउने काम नेपाल सरकारको हो। त्यो चाहिँ त्यहाँ ढिलो भएको होला, त्यहाँ त्यसको पहल कतिमा हुनु पर्यो र गाउँपालिकाले त्यसको चाहिँ विशेष चाहिँ पहल गर्नु पर्यो। कतिपय रूपमा गाउँपालिका आफूले पनि बनाउनु पर्यो होइन। त्यसमा चाहिँ हामीले त्यस्तो सहयोग गर्न चाहिँ हामी तयारै छौँ। एकदम। अब हामी धेरै लामो समय भइसक्यो, 1 घण्टाभन्दा बढी भइसक्यो। अब अन्तिम मात्र सोध्दैछु, तपाईँ पृथ्वी सुब्बा गुरुङ भनेको गण्डक प्रदेशको लागि एउटा इतिहास हो। पहिलो गण्डक प्रदेशको पहिलो मुख्यमन्त्री को भनेर चाहिँ भोलि हाजिर जवाबमा सोधियो भने बच्चाहरूले पृथ्वी सुब्बा गुरुङ भन्छन् है। त्यस्तै चाहिँ तपाईँले अब इतिहास रहने, नाम त इतिहासमा रहेको छ, त्यस्तै तपाईँले इतिहास रहने काम चाहिँ के गर्दै हुनुहुन्छ र के गर्नुभयो जस्तो लाग्छ बताइदिनु। काम त धेरै गरियो नि। काम त के गरियो अहिलेसम्म चाहिँ 2018 सालमा चाहिँ बाँध बाँधेको फेवाताल अहिलेसम्म चाहिँ इन्क्रोचमेन्ट भएको थियो। यो वर्षदेखि फेवातालको सुरक्षा हुन्छ। यो पनि हिस्टोरिकल काम हो, यतिखेर बोल्नु छ होइन। दोस्रो कुरो चाहिँ के अरे गण्डकी प्रदेशमा चाहिँ प्रदेश प्रहरी चाहिँ तालिम केन्द्र बनाएको थिएन, अब हाम्रो पालामा बन्छ, त्यो पनि ऐतिहासिक हुन्छ। अब गण्डकी प्रदेशमा चाहिँ त्यहाँ प्रदेश सभा भवन बनाउने कुरा, प्रशासनिक भवन बनाउने कुरा, अब प्रशासन प्रतिष्ठानको चाहिँ भवन बनाउने कुरा होइन, अब नयाँ सरू अस्पताल बनाउने कुरा हाम्रै पालामा खोलेको बनेको हो, त्यसको पनि त्यो पनि इतिहास हुन्छ। हाम्रै पालामा चाहिँ तपाईँको चाहिँ क्रिकेट रङ्गशाला बन्दैछ, त्यो पनि इतिहासै हो, नयाँ कुरै हो त्यो पनि होइन। यस्ता चाहिँ कति छन् सदरमुकामसम्म बाटो पुर्याउने पालिकाको होइन, एउटा निर्वाचन क्षेत्रमा एउटा सडक बनाउने, कृषिमा आत्मनिर्भर बनाउने, यस्ता केही कुरा छन् नि त। आउने यो हाई एल्टिच्युड चाहिँ तपाईँको स्पोर्ट्स ट्रेनिङ एकाडेमी बुस्ताङमा बनाउने कुरा, यो त हिजो त कल्पनै थिएन नि। संहिता शासन प्रणाली नआएको भए, गण्डकी प्रदेश सरकार नबनेको भए यो चाहिँ तपाईँको नेपाल सरकारले यो सबै कुरा एकैचोटि बनाउन सक्ने थिएन। हामीले गरेका चाहिँ महत्त्वपूर्ण कामहरू यिनै हुन् हैन। कामै हो। हजुर, हामीलाई धेरैजना छेत्री दुर्गा, अब सागर थापा मगर, विनोद ढकाल धेरैले सोध्नु भएको छ। आनन्द सुवेदी, सबैलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यहाँ हेरेर सुनेर चाहिँ जुन कार्यक्रमको लागि विकास राखिदिनु भएको छ, यहाँहरूलाई पनि प्रश्न मैले भ्याएको केही अलि इम्पोर्टेन्ट प्रश्नहरू मैले मन्त्रीजीसँग राखि पनि सकेको छु। आजका हाम्रा अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय श्री पृथ्वी सुब्बा गुरुङले जुन आजको लागि महत्त्वपूर्ण आफ्नो यति व्यस्त हुँदाहुँदै पनि मलाई यो 1 घण्टाको समय जसरी उपलब्ध गराउनुभयो, यो समय मैले भन्न चाहन्छु यो समय जुटाउने हाम्रो सिद्धार्थ श्रेष्ठजी अनि गोविन्द नेपालीजी अनि गएर चाहिँ विक्रम निपानीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मित्रहरू हुनुहुन्छ मेरो, सबैलाई धन्यवाद दिन चाहन्छु। र सबभन्दा धेरै धन्यवाद यहाँले सीमित साधन स्रोतमा गण्डकी प्रदेशको विकास, समृद्धि र शान्तिको लागि जुन खालको अभियान छेड्नु भएको छ, त्यसको लागि पक्कै पनि हामी विदेशमा रहे पनि भोलि नेपालमा आए पनि साथ र सहयोग त्यहाँ रहनेछ भन्ने वाचा पनि गर्दछु यहाँसँग। र आजको कार्यक्रमलाई यहाँ यति धेरै प्रश्नहरूको चाहिँ अब हाम्रो जिज्ञासालाई चाहिँ मेटाइदिनु भएको हुनाले धेरै धेरै धन्यवाद पनि टक्राउँदछु। राजवीरजी तपाईँलाई धेरै धेरै धन्यवाद छ है। जापानसँग जोडिने अवसर दिनुभयो, सबै अरू साथीहरूसँग चाहिँ दर्शकहरू चाहिँ श्रोताहरू चाहिँ जोडिने अवसर दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद छ। अब अहिले चाहिँ तपाईँको जसरी हामीले काम गरिरहेका छौँ, यो काम चाहिँ तपाईँले देखिरहनु भएकै छ। मैले बिराएँ भने गलत काम गरेँ भने तपाईँले चाहिँ जापानबाट पनि मलाई चाहिँ आलोचना गरिराख्नु होला। एकदम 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 गर्छु, मैले भन्छु। सकारात्मक र रचनात्मक चाहिँ सहयोग चाहिँ साथ चाहिँ सधैँ रहनेछ हाम्रो चाहिँ। धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजका हाम्रा अतिथि गण्डकी प्रदेशका मुख्य मन्त्री माननीय श्री पृथ्वी सुब्बा गुरुङज्यू, उहाँसँग हामीले गण्डकी प्रदेशमा भएका विकासहरू र हुने विकासका योजनाहरूको बारेमा कुरा गऱ्यौँ र उहाँको पार्टीको बारेमा पनि केही अलिकति कुरा गऱ्यौँ र समग्र नेपाल सरकारको बारेमा पनि केही कुराकानी गऱ्यौँ।
आउँदो दिनमा कुनै कुराहरू लिएर विशिष्ट व्यक्तिहरू लिएर तपाईँहरूसँग उपस्थित हुने वाचा गर्दै आजको कार्यक्रमबाट भन्न चाहन्छु। धन्यवाद। एजेन्डा ड्राफ्ट आज म हिजो